नमस्कार, म सुबिन गुरुङ, मालिक लिटिल स्टार युवा क्लब मध्य नेपाल 10 थानसिङ लमजुङको कार्यक्रम संयोजक। मालिक लिटिल स्टार युवा क्लबले मध्य नेपाल 10 लमजुङमा सामाजिक कामहरू गर्दै आइरहेको छ र विशेष गरी मालिक लिटिल स्टार युवा क्लबले चाहिँ सामाजिक काम सँगसँगै स्वास्थ्य र शिक्षालाई अलिकति बढी जोड दिइरहेको छ। आज हामी यसरी नै स्वास्थ्य र शिक्षा सम्बन्धी कार्यक्रम गर्ने क्रममा यो कोभिड-19 को महामारीमा विश्वभरि महामारी फैलिरहेको अवस्थामा सबैजना बन्दाबन्दीमा रहेको अवस्थामा हामीले यसैबाट प्रभावित विद्यार्थीहरूलाई उहाँहरूको पढाइमा कसरी अलिकति सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले फेसबुक लाइभ सिरिज गर्दै आएका छौँ। आज हाम्रो दोस्रो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा हामीले रामकृष्ण परियार आइटी सेक्सन राखेका थियौँ। रामकृष्ण परियार मेरो साथी, मैले चाहिँ यो फर्मली कार्यक्रम नभएको भएर साथी भन्छु। रामकृष्ण परियारजीबाट हामीले एकदमै धेरै आइटी सम्बन्धी धेरै ज्ञानका कुराहरू थाहा पायौँ। जहाँसम्म लाग्छ अस्तिको प्रोग्रामबाट विद्यार्थी भाइ बहिनीहरूले आइटी सम्बन्धी धेरै कुराहरू थाहा पाउनु भयो होला र अझै उहाँहरूलाई अझै केही कुराहरू जान्न मन लागेको छ भने फेरि पनि हामीसँग क्वेसनहरू गर्न सक्नुहुन्छ। हामीले अस्ति सबैजनाले हाम्रो फेसबुकको मालिक लिटिल स्टार युवा क्लबको फेसबुक पेजमा क्वेसनहरू आएको क्वेसनहरू सबै समेट्न सकेनौँ होला। त्यसको लागि फेरि हामी अर्को प्रोग्राम गर्नेछौँ। रामकृष्ण परियारसँग फेरि अर्को कार्यक्रममा फेरि हामी उहाँसँग फेरि छुट्टै जोडिनेछौँ। र आजको हाम्रो यो कार्यक्रमपछि अन्त्यमा पनि फेरि रामकृष्ण परियारसँग पनि जोडिनेछौँ। आजको हाम्रो दोस्रो श्रृङ्खला चाहिँ हामी शिक्षा सम्बन्धी विद्यार्थीहरूको एसईको तयारी गरिरहनुभएका भाइ बहिनीहरू अन्य क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई विद्यार्थी जीवन उत्प्रेरणा र उपलब्धि भन्ने विषयमा आजको हाम्रो अतिथि हुनुहुन्छ गणेश मालिका माविका भूपू विद्यार्थी, भूपू शिक्षक पनि हुनुहुन्छ। उहाँ एडुकेटर एन्ड रिसर्चर पनि हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। सरस्वती बहुमुखी क्याम्पसका बिबिए डाइरेक्टर पनि हुनुहुन्छ र नेसनल युनाइटेड स्कुल हात्तीगौडा बुढा नीलकण्ठका फाउन्डर डाइरेक्टर र आइकेजिए नेपालको भाइस प्रेसिडेन्ट हुनुहुन्छ जेबी हमाल, जङ्गबहादुर हमाल, मेरो मामा हुनुहुन्छ। मामाजी नमस्कार। नमस्कार भन्छ। हजुरलाई कार्यक्रममा स्वागत गरे। धन्यवाद। आजको हाम्रो यो विषयतिर प्रवेश गर्नुमा म आजको कार्यक्रममा हजुरलाई अलिकति आजको कार्यक्रमबारे बताइदिनु हजुरलाई अनुरोध गरेँ। धन्यवाद सुबिन भन्छ र सम्पूर्ण महानुभावहरू जो फेसबुक लाइभमा जोडिरहनु भएको छ। गणेश मालिका माध्यमिक विद्यालयका प्रज्यू, सहायक प्रज्यू रामकृष्ण भाइ, सुबिन भान्जा र सम्पूर्ण एनआरइएनका निरञ्जन सर लगायत सम्पूर्ण फेसबुकको आजको यस लाइभमा जोडिनुभएका र देश विदेशमा रहेर हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण महानुभावजीहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र मालिका लिटिल स्टार युवा क्लबले आफ्नो यो फेसबुक लाइभ सिरिजलाई अगाडि बढाइरहेको सन्दर्भमा आज जुन यो दोस्रो श्रृङ्खलामा मलाई जोड्नु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट सुबिन गुरुङ भान्जा, म भान्जा भन्छु, त्यसै गरी मालिका लिटिल स्टार युवा क्लब र सम्पूर्ण महानुभावजीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र खास आजको यस श्रृङ्खलामा हामीले चाहिँ विद्यार्थी जीवनमा उत्प्रेरणा र उपलब्धिको महत्त्व र उत्प्रेरणालाई उपलब्धिसँग कसरी जोड्न सकिन्छ भनेर हामी प्रयास गर्नेछौँ। र स्टुडेन्ट लाइफमा मोटिभेसनको कति धेरै रोल हुन्छ र यसले एचिभमेन्ट्सलाई कसरी लिन सकिन्छ अथवा कसरी हासिल गर्न सकिन्छ भन्ने कुराहरू हामी जोड्ने प्रयत्न गर्नेछौँ। र भान्जाले भन्नुभएको जस्तै म अहिले पनि आफूलाई गणेश मालिका माध्यमिक विद्यालयको भूतपूर्व विद्यार्थी एवं त्यहाँको भूतपूर्व शिक्षक भन्नुमा मलाई असाध्यै गर्व लाग्छ। र आजको श्रृङ्खलालाई हामी अगाडि बढौँ र आजको श्रृङ्खलालाई अघि भनिएको जस्तै गरेर स्टुडेन्ट लाइफ, मोटिभेसन एन्ड एचिभमेन्ट भनेर हामी राखेका छौँ। र कुनै पनि मानिसमा उत्प्रेरणा जाग्नको लागि सबैभन्दा ठुलो कुरा सोच हुनु पर्यो। मानिसमा सद्विचार भयो भने सत्मार्ग पहिलाउन सकिन्छ। तसर्थ सकारात्मक सोच नै सकारात्मक उत्प्रेरणाको स्रोत हो। अब सकारात्मक सोचलाई हामीले अगाडि बढाउनको लागि मैले आज केही कथाहरूबाट यहाँहरूलाई मेरो कार्यक्रम अगाडि बढाउने प्रयत्न गर्दैछु र हामी सानो केही कथाहरूलाई जोड्ने प्रयास गरौँ। एउटा पौराणिक कथा जस्तो पनि हुन सक्छ यहाँहरूलाई। हामीले यो कथाबाट चाहिँ सकेसम्म के लेसन लिन सकिन्छ भनेर प्रयास गरौँ र यसलाई हामी अन्त्यमा जोड्ने प्रयास पनि गरौँ। कुनै एक ठाउँमा एकजना किसान बस्नुहुन्थ्यो र किसानको घरबाट पानी लिन जानको लागि अलिक पर पुग्नु पर्थ्यो। हामी आजको यो श्रृङ्खला नेटाको सेरोफेरो
मध्य नेपाल 10 को सेरोफेरोलाई लिएर जोडिरहेका छौँ। हामीले यसो हेऱ्यौँ भने डाँडाको चौताराबाट हामीले पानी लिन निकै तल जानुपर्छ। त्यस्तै गरेर विभिन्न ठाउँहरूमा हामी थानसिङबाट भयो, खमारीसुवाराबाट भयो, दुरागाउँबाट भयो, हाँडीखोलामा भयो, कानेसुवारामा भयो, हामी अहिले त हाम्रो घरमा धाराबाट पानी आउँछ, तर निकै समय हामीले चाहिँ नि मूलमा गएर पानी लिएर आउने गर्थ्यौँ। त्यस्तै बेलाको एउटा कथा हो भनेर हामी यसलाई बुझौँ। एकजना किसान हुनुहुन्थ्यो र उहाँ घरबाट निकै पर पानी लिन जानु पर्थ्यो। उहाँलाई झन्डै आधा घन्टा जस्तो लाग्थ्यो त्यो पानी लिन जानको लागि, र उहाँले जहिले पनि 2वटा घैँटोमा पानी लिएर आउनुहुन्थ्यो। त्यतिखेर माटोको घैँटोमा पानी ल्याउने चलन, र घैँटोमा पानी लिएर आउनको लागि उहाँले के गर्नुभएको थियो भने एउटा बाँसमा चाहिँ 2 ठाउँमा डोरी जोडेर त्यो डोरीले 2तिर चाहिँ नि घैँटो झुन्ड्याउने र त्यो घैँटो लिएर जाने अनि घैँटो भरेर पानी लिएर आउने। अनि पानी लिएर आउँदाखेरि चाहिँ नि एउटा घैँटोबाट पानी अलिक चुहिँदो रहेछ, एउटा घैँटो चाहिँ नि नचुहिने एकदम असाध्यै राम्रो, र अर्को चाहिँ घैँटो चुहिने। र जहिले पनि पानी लिएर आउँदाखेरि चाहिँ नि एक घैँटो पानी चाहिँ घरमा आउँदाखेरि जस्ताको तस्तै नै प्राप्त हुने रहेछ, जस्ताको तस्तै नै रहने, र अर्को घैँटो चाहिँ आधा जति चुहिसकेको हुँदो रहेछ। उहाँले निकै लामो समयमा यही 2वटा घैँटोहरूबाट पानी ल्याउने गरिरहनु भयो, पानी ल्याइरहनु भयो, र 5-6 महिना बितिसकेपछि जुन घैँटोबाट पानी चुहिन्थ्यो त्यो घैँटो आफैलाई चाहिँ असाध्यै धेरै चिन्ता भएछ। मलाई किसानले अर्को घैँटोलाई जस्तै गरेर बोक्नुहुन्छ त्यसरी नै पानी भर्नुहुन्छ, तर घरमा आउँदाखेरि चाहिँ नि मसँग केवल आधा घैँटो मात्रै पानी रहन्छ। मैले जो किसानले त्यत्रो मेहनत गरेर पानी ल्याउनुहुन्छ आधा पानी त मेरो बाटोमा खेर गयो भनेर असाध्यै चिन्ता मान्न थालेछ। अर्को घैँटोलाई यो विषयको कुनै पनि चिन्ता थिएन। अनि एक दिन चाहिँ नि त्यो जुन फुटेको घैँटो थियो, सानो पुवाल परेको घैँटो थियो, उसले चाहिँ नि निकै ठुलो आँट गरेर कृषकलाई के भन्छ भनेदेखि तपाईलाई मैले खासमा जे काम दिनुपर्ने थियो त्यो काम राम्रोसँग दिन सकिरहेको छैन, यसले मलाई असाध्यै धेरै चिन्तित बनाएको छ भनेर आफ्नो चिन्ता व्यक्त गर्यो, आफ्नो कमजोरी पनि उसले बतायो। त्यसपछि कृषकले त्यो घैँटोलाई के भन्नुहुन्छ भने अर्को एउटा घैँटोको त प्रसङ्गै भएन, किनभने ऊ पुराका पुरा पानी आउँछ, त्यो घैँटोमा कुनै कमजोरी छैन। त्यसकारणले गर्दाखेरि कमजोरी हुनेको चाहिँ के देखिन्छ भनेदेखि उसलाई चिन्ता लागिरहेको छ। चिन्ता लागेको कारणले गर्दाखेरि चाहिँ नि अब उसले आफ्नो कृषकलाई त भन्यो, भनिसकेपछि चाहिँ नि अनि कृषकले त्यो घैँटोलाई भन्छन्, अनि ल आज पनि पानी लिन जाउँ, अनि म तिमीलाई केही कुराहरू भन्छु भनेर भन्नुभएछ। जब पानी लिन जानुभयो, पानी लिन जाँदासम्म उहाँले केही पनि भन्नु भएन, केही कुराहरू नै राख्नु भएन। जब पानी लिएर भरेर फर्किँदै हुनुहुन्थ्यो, त्यस पछाडि जुन त्यो चुइने घैँटो छ त्यो घैँटोलाई उहाँले भन्नुहुन्छ, अब तिमी सिधा नहेर, तिमी चाहिँ तिम्रो बायाँपट्टि साइडमा हेर त भन्नुहुन्छ। यसो हेर्दाखेरि त चारैतिर फुलै फुल, पुरा फुल फुलिरहेको, चारैतिर फुलबारी नै फुलबारी रहेछ। अनि त्यो हेर्दै घैँटो घरमा आइपुग्यो, तर घैँटोलाई त फेरि त्यो चिन्ताले ग्रस्त भइरहेछ। ऊ फुल त हेऱ्यो, फुल पनि देख्यो, तर चाहिँ घरमा आएपछि फेरि कृषकलाई उसले भन्छ, मैले फुलबारी पनि देखेँ, फुलहरू फुलिरहेका थिए, असाध्यै राम्रो फुलबारी रहेछ, त्यो बाटोको छेउभरि फुलै फुल छन्, कति राम्रोसँग चाहिँ बार बाँधेको रहेछ, पुरै फुलहरू रहेछ, तर पनि त मैले फुल हेरेर के गर्नु, मेरो काम त पानी लिएर आउने हो, त्यस कारणले गर्दाखेरि मैले त पानी त आधा मात्रै लिएर आएँ आज पनि भन्नुभएछ। त्यस पछाडि उहाँले कृषकले केही भन्नु भएन, केही नभनिकन होइन यसमा चिन्ता तिमी नलिऊ भनेर भन्नुभयो। कृषकले चाहिँ भगवानप्रति आस्था राख्नुहुन्थ्यो, बिहानै उठेर त्यही फुलहरू भगवानलाई चढाउनुहुन्थ्यो, र उहाँ चाहिँ अहिले पुष्प व्यापारी भइसक्नु भएको थियो, उहाँ फुल पनि बिक्री गर्नुहुन्थ्यो। र फेरि भोलिपल्ट पानी लिन जानुभयो। पानी लिन जाँदाखेरि त्यो आधा घैँटोले अर्कोतर्फ परे जाँदाखेरि हेरेको त्यतातिर त फुलहरू एउटा पनि छैनन्। एउटा पनि फुल नभइसकेपछि घैँटोले सोच्यो, अर्को साइडमा त फुल छैन, सायद यतातिर फुल नहुने जमिन रहेछ कि भन्ने सोच्यो। फेरि आज पनि पानी लिएर फर्किँदाखेरि चाहिँ घरमा आउँदा आधा घैँटो नै पानी भयो। र फेरि कृषकलाई उसले सोध्छ, आज पनि मेरो त पानी आधा नै भयो। अनि कृषकले उसलाई जवाब दिन्छन्, तिमी चिन्ता नलिऊ, तिमीसँग सानो एउटा कमजोरी थियो, त्यो कमजोरीलाई मैले सफलतामा चाहिँ परिणत गर्नको लागि तिमी जुन बाटोमा पानी ल्याउँदाखेरि पर्थ्यौ त्यो बाटोमा मैले फुल रोपेँ, र ती फुलहरू अहिले हराभरा फुलिरहेका छन्। मैले त्यही फुल भगवानलाई पनि चढाउँछु, र त्यही बढी भएको फुल, स्वच्छ फुल चाहनेहरूको लागि मैले फुल बिक्री पनि गर्छु, र त्यसैले गर्दा म
पुष्प व्यापारी पनि भएको छु। यस कारणले गर्दाखेरि कमजोरीलाई सधैँभरि कमजोरीको रूपमा मात्रै ठान्नु हुँदैन, यसलाई चाहिँ हामीले तागतमा पनि बदल्न सक्छौँ र यसबाट हामीले सफलता पनि प्राप्त गर्न सक्छौँ भनेर भन्नुहुन्छ। अनि घैँटो खुसी हुन्छ। र यदि तिमी नभएको भए मैले त्यो पानी मैले कसरी हाल्थेँ होला सोच त। प्रत्येक दिन म पानी लिएर आउँदा तिमीले आफै त्यो पानी हालिदिन्छौ, त्यो फुललाई मैले पानी हालिरहनु पर्दैन, सधैँभरि फुल फुलिरहन्छन्, ती फुलहरूले मलाई सधैँभरि हँसिलो बनाइरहन्छन् र त्यही फुल म भगवानलाई पनि चढाउँछु र पुष्पको व्यापार पनि गर्छु। यो कथाबाट हामीले केही न केही लिने प्रयास गर्नेछौँ आज। र यो कृषक र दुईवटा घैँटोको कथामा कमजोर घैँटोबाट कति धेरै राम्रा कुराहरू हामी सिक्न सक्ने रहेछौँ, सफलताका कथाहरू कसरी अगाडि बढ्ने रहेछन् भनेर केही कुराहरू अगाडि बढाउने प्रयास गर्नेछौँ। म तपाईँहरूलाई आज अर्को एउटा कथामा पनि जोडौँ। हामी धेरै मानव अहिले धेरै जसो मानिसहरूलाई ओभरनाइट भन्छौँ नि हामी, एक रातमै हामीलाई कसरी चाहिँ छलाङ मार्ने, अहिलेको शब्द, कसरी चाहिँ धेरै प्रगति गर्ने भन्ने हामीलाई चिन्ता भएको जस्तो एग्र बेग्र देखिन्छ, यत्र तत्र जताततै त्यस्तो खालको कुराहरू देखिन्छ। अब मानिसमा कस्तो खालको स्वभाव हुन्छ त भनेर हामी दुईवटा साना साना कथाका टुक्राहरूलाई जोड्ने प्रयास गरौँ। विशेष गरेर आज हामी 2076 सालको चैत्र महिनाको 6 गतेबाट एसई परीक्षा दिनुपर्ने विद्यार्थीहरूलाई कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि परीक्षा सरेर परीक्षा दिन नपाएको अवस्थामा बसिरहेको मनोवृत्तिलाई लिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र ती विद्यार्थी भाइ बहिनीहरूलाई मैले प्रश्न सोधेँ र तपाईँहरूले सुनिरहनु भएको छ भने मनमनै तपाईँहरू सोच्नुहोला, बिहान तपाईँहरू आफै उठ्नुहुन्छ कि तपाईँको बुवा मुवा अथवा अरू दाई दिदीले उठाइदिनुपर्छ? मनमनै आफ्नो प्रश्नको उत्तर आफैतिर सोचिरहनुहोला। हामी बिहान आफै उठ्छौँ अथवा हामीलाई अरू कसैले उठाइदिनुपर्छ? यो ठुलो मनोवृत्तिसँग जोडिएको प्रश्न छ। हामी अलिकति सोचेर हेरौँ त, बिहान उठ्ने बेलामा हामीलाई कसै अरूले उठाइदिनुपर्छ, चिया खाने बेलामा अरू कसैले बोलाएर चिया खाऊ भनेर भन्नुपर्छ, खाना खाने बेलामा अरू कसैले बोलाएर खाना खान आऊ भनेर भन्नुपर्छ, अनि कुनै प्रतियोगितामा भाग लिन जाने बेलामा ढिलो भयो, हतार भयो, छिटो आऊ भनेर अर्काले भनिदिनुपर्छ, सुत्ने बेलामा पनि तिमी धेरै अरू यो सामानहरू मोबाइल नखेल, यो चाहिँ ल्यापटप धेरै नचलाऊ अथवा चाहिँ अरू कुराहरू नगर, तिमी सुत भनेर भन्नुपर्छ एक थरीको मानिसलाई। र एक थरीको मानिसलाई कसैले उठाउनु पर्दैन, उनीहरू आफै समयमा उठ्छन्, चिया खाने बेलामा आफैलाई थाहा हुन्छ, चिया खानको लागि आफै तत्पर हुन्छन् र आफै बनाउँछन्, खाना खाने बेलाको लागि पनि आफै तत्पर हुन्छन्, भान्सामा जान्छन्, सहयोग गर्छन्, खेल खेल्ने बेलामा सबैभन्दा अगाडि या समयमै पुग्छन्, पढ्ने बेलामा समयमै पुग्छन् र सबै कुराहरू आफ्नो समयमा काम गर्छन्। यो प्रसङ्गलाई अहिले हामी यति नै राखौँ र सँगै फेरि म अर्को पनि के जोड्न चाहन्छु भने हामी धेरै जसो गाउँमा बस्ने मानिसहरू सहरतर्फ केन्द्रित हुने प्रयास गर्छौँ दुईवटा कारणले। एउटा, हामीलाई के लाग्छ भने गाउँमा बस्दाखेरि मेरो जीवन अलिक धेरै गरिबीले सतायो, अलिक कमजोर भयो, मैले अवसरहरू प्राप्त गर्न सकिनँ कि भन्ने एउटा सोच, र अर्को सोच चाहिँ सहरमा गइसकेपछि मैले ती अवसरहरूलाई म क्याच गर्न सक्छु, म ती अवसरहरूलाई मेरा राम्रा कुराहरूमा परिणत गर्न सक्छु, ती अवसरहरू सँगसँगै म हिँड्न सक्छु र मेरो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छु भन्ने सोच। र यसरी नै गाउँबाट दुईजना साथीहरू एसई सकेर पढ्न आउनुहुन्छ। पढ्न आइसकेपछि उहाँहरू +2 पनि सक्नुहुन्छ, ब्याचलर पनि सक्नुहुन्छ र ब्याचलर पढ्दा पढ्दै सरकारी जागिर खाने उहाँहरूलाई सोच हुन्छ र दुईजना सँगै साथीहरू सँगै एउटै कोठामा बसेर परीक्षाको तयारी गर्नुहुन्छ। परीक्षाको तयारी गरिसकेपछि दुईजना साथीहरूले सरकारी कार्यालयमा नाम निकाल्नुहुन्छ र रोजगारी गर्नुहुन्छ। उहाँहरूले रोजगारी गरिसकेपछि उहाँहरू गाउँबाट आउनुभयो, सहरमा पढ्नुभयो, मेहनत गर्नुभयो, मजाले मेहनत गर्नुभयो, असाध्यै राम्रोसँग पढ्नुभयो, उहाँहरू पढ्ने विद्यार्थी हुनुहुन्छ र त्यसपछि सरकारी नाम पनि निकाल्नुभयो। सरकारी नाम निकालिसकेपछि चाहिँ नि अब उहाँहरू के भयो, आफ्नो आफ्नो तरिकाले जागिर गर्न जानुभयो। जागिर गर्न गइसकेपछि चाहिँ नि अब उहाँहरू अलिक छिटै जागिर गरेको हुनाले छिटै रिटायर पनि हुनुभयो। रिटायर भइसकेपछि उहाँहरूसँग रिटायरमेन्टको फन्डको केही पैसा हुन्छ, उहाँहरूको हातमा केही पुँजी हुन्छ र उहाँहरू त्यो पैसा चाहिँ ब्याङ्कमा राखिसकेपछि अब सोच्न थाल्नुहुन्छ के गर्ने भनेर। तीमध्ये एकजना साथीले चाहिँ के गर्छन् भने अब मैले चाहिँ मेरो जीवनको 35-36 वर्ष पुग्दाखेरि नै मैले रिटायरमेन्ट लिएँ,
मसँग भएको पैसाले म एउटा व्यवसाय सञ्चालन गर्छु भन्ने सोच्छन्। र अर्को मित्रले चाहिँ के सोच्नुहुन्छ भने होइन म भर्खर 35-36 वर्षको भएँ, म फेरि पनि जागिर नै खान्छु भनेर सोच्नुहुन्छ। र जागिर खान्छु भनेर सोच्ने साथी जागिर खानुहुन्छ, फेरि कुनै ठाउँमा चित्त बुझ्दैन, फेरि छोड्नुहुन्छ, फेरि जागिर खानुहुन्छ, फेरि छोड्नुहुन्छ। र अर्को जो साथी व्यवसायमा हात हाल्नु भएको थियो, व्यवसाय गर्ने साथी व्यवसाय गर्दै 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 अगाडि बढ्दै जानुहुन्छ। उहाँको कम्पनी लाखौँबाट करोडौँमा पुग्छ, करोडौँबाट अरबौँमा पुग्छ। र एक दिन उहाँले आफ्नो एउटा सानो भनाइसहित र आफ्नो फोटोसहित एकजना राम्रो कर्मचारी चाहिएको सूचना निकाल्नुहुन्छ। वेबसाइटमा पनि निकाल्नुहुन्छ, त्यो इन्टरनेटमा जान्छ, पत्र पत्रिकामा निकाल्नुहुन्छ, अनि उहाँको फोटो जान्छ। र त्यो अर्को सँगै रिटायरमेन्ट लिनुभएको साथी, सँगै पढेको साथीले पनि पढ्नुहुन्छ। र पढिसकेपछि चाहिँ त्यो साथीले ओहो यो त मेरो पुरानो साथीको यति ठुलो कम्पनी भइसकेछ, मेरो पनि क्षेत्र त्यही नै हो, म चाहिँ उहाँकोमा जाहिर गर्न चाहन्छु, के फरक पर्छ र भनेर कुरा गर्न जानुहुन्छ। दुईजना साथी लामो समय भेटेपछि पहिला पढ्दाका कुराहरू पनि उहाँहरू गर्नुहुन्छ, गाउँघरका कुरा गर्नुहुन्छ, र त्यसपछि जागिरे जीवनका कुरा गर्नुहुन्छ, र वर्तमानका कुरा गर्नुहुन्छ। र जो साथी जसले चाहिँ व्यवसाय सञ्चालन गरेर अरबौँको चाहिँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, उहाँले आफ्नो व्यवसायका कुराहरू गर्नुहुन्छ। जो साथीले रिटायरमेन्ट भएर पनि फेरि पुनः जागिर गर्दै हिँडेको कुराहरू, एक ठाउँबाट अर्को ठाउँमा गएका कुराहरू गर्नुहुन्छ, र उहाँहरूको बिचमा छलफल हुन्छ। र अन्तिममा गइसकेपछि ल ठिक छ भनेर रोजगारी गर्ने, सँगै गर्ने कुरा हुन्छ। र त्यो अरबपति साथीले पनि आफ्नो साथीलाई आफ्नो कम्पनीमा पाउँदै असाध्यै खुसी हुनुहुन्छ। अनि सँगै उहाँहरू साथी हो, सँगसँगै काम गर्दै जानुहुन्छ। तर एक दिन चाहिँ नि त्यो जागिर गर्ने साथीको मनमा के आउँछ भने हामी गाउँमा पनि सँगै थियौँ, हामी सँगै एउटै मोजाको चाहिँ फुटबल बनाएर फुटबल खेल्थ्यौँ, सँगै डन्डी बियो खेल्थ्यौँ, एउटै धाराको पानी लिन जान्थ्यौँ र एउटै धाराको पानी पिउँथ्यौँ। हाम्रो खानेकुरा पनि उस्तै उस्तै खालको हुन्थ्यो। हामी सहरमा आएर एउटै कोठामा बसेर पढ्यौँ, उस्तै खाना खायौँ। र सरकारी जागिरमा गइसकेपछि हामीमा केही फरक भएको हो। र जागिरे जीवनको अन्त्यपछि फेरि उहाँले जागिर गर्नुभयो, मैले जागिर गरेँ, उहाँले चाहिँ व्यवसाय गर्नुभयो। खासै ठुलो फरक त होइन। तर आज उहाँ चाहिँ अरबपति हुनुहुन्छ, ममा खासै ठुलो परिवर्तन छैन भन्ने कुराले उहाँलाई अलिकति चिन्ताग्रस्त बनाउँछ। र एक दिन चाहिँ आफ्नो त्यो अरबपति साथीलाई अथवा त्यो मालिकलाई चाहिँ उहाँले के भन्नुहुन्छ भने ल आज चाहिँ तपाईँ र म गफ गरौँ एकछिन भन्नुहुन्छ। र अफिस सकिसकेपछि उहाँहरू त्यहाँको नजिकैको कफी स्टेसनमा जानुहुन्छ, कफी पिउँदै कुरा गर्नुहुन्छ। र त्यो जागिरे साथीले भन्नुहुन्छ, साथी तिमी र म सबै कुरामा उस्तै जस्तो लाग्थ्यो, तर अचम्म मलाई के लाग्छ भने तिमी आज अरबपति छौ, म त जस्ताको तस्तै छु। मलाई धेरै कुराहरूको समस्या पनि हुन्छ आर्थिक हिसाबले कुरा गर्दा, किन होला भनेपछि त्यो व्यवसाय गर्ने साथीले के भन्नुहुन्छ भने साथी एउटा कुरा म तिमीलाई सम्झना दिलाउँछु, तिमी अप्ठ्यारो नमान है भन्छु। होइन किन अप्ठ्यारो मान्थे र, जीवनको अहिले त म अब 40-45 या 50 वर्षको उमेरमा हामी आइसक्यौँ, भन न भनिसकेपछि त्यो कम्पनीको मालिकले चाहिँ के भन्नुहुन्छ भने एक दिन सम्झ, तिमी र म सरकारी जागिरको तयारी गरिरहेका थियौँ र हामी एउटै घरको एउटै कोठामा बस्थ्यौँ। हामी त्यो दिनमा चाहिँ नि ल आज हामी अलिकति ठुलो पार्कतिर जाउँ, त्यहाँको हरियालीमा हामी एकछिन रमौँ, घुम्न जाउँ भनेर तिमी र म निस्किएका थियौँ। अनायास मैले त्यहाँ पार्कमा पुगेपछि सम्झेँ कि हामीले घरबेटीको चाहिँ बत्ती मार्न बिर्सिएछौँ, बत्ती बलिरहेको रहेछ। र मैले तिमीलाई भने साथी जाउँ बत्ती मारेर आउँ भन्दा तिमीले के उत्तर दियौ भने ए छोडिदेऊ, त्यो घरबेटीकै खर्च हुने त हो नि, के फरक पर्छ र भनेर तिमीले भन्यौ। तर होइन त्यसो गर्ने र भन्दा होइन होइन हामी यतै रमाइलो गरौँ भनेर भन्यौ। अनि मेरो मन मानेन। अनि म त्यसो भए म गएर आउँछु भनेर बत्ती मारेर आएँ। फरक तिमी र म बिचमा यति नै हो भनेर भन्नुहुन्छ। अब दुईवटा प्रसङ्गहरूलाई मैले जोड्ने प्रयास गरेँ। यी दुईवटा प्रसङ्गहरूलाई अहिले एसई दिने भाइ बहिनीहरू र यो अहिलेको फेसबुक लाइभ सुनिरहनुभएका श्रोताहरूले कसरी लिनुभयो, यो मैले यी कथाहरू पनि विभिन्न ठाउँहरूबाट मैले साभार गरेका कथाहरू हुन्। मैले आज तपाईँहरू सामु 3वटा कथाका टुक्राहरूले लिएर आएँ। एउटा किसान र घैँचोको कुरा र फुलबारीको कुरा। कमजोरी मात्रै खोजेर बस्नुपर्ने रहेनछ जिन्दगीमा, कमजोरी सँगसँगै सफलताहरू पनि प्राप्त हुन सक्छन्। कमजोरीलाई कसरी सफलतामा परिणत गर्ने भनेर हामीले हेर्न सक्यौँ भने सफलता हाम्रै वरिपरि हुन्छ, त्यसलाई हामीले कसरी लिन सक्छौँ भन्ने पहिलो कथाको सार थियो भने यी पछाडिका दुईवटा कथामा चाहिँ बिहान आफै उठ्ने कि उठाउनु पर्ने, आफै काम गर्ने कि काम अराउनु पर्ने भन्नेमा जो मानिस आफै काम गर्न अग्रसर हुनुहुन्छ, जसले इनिसिएसन लिनुहुन्छ भनेर हामी भन्छौँ नि,
मैले काम गर्नुपर्छ, मेरो काम हो भनेर जो अगाडि बढ्नुहुन्छ, तपाईको स्वभाव मालिक बन्ने स्वभाव हो। र जसलाई हामीले पटक पटक काम गर्नुस्, यो तपाईको काम हो, तपाईले किन काम नगर्नु भएको, अथवा अर्काले भनेपछि मात्रै काम गर्ने बानी बसिसक्यो भने मान्नुस् या नमान्नुस्, यो हामी मालिक बन्ने स्वभाव होइन। यो हामी अर्काले अराएर काम गर्ने स्वभाव हो। अर्काले अराएर काम गर्ने स्वभावलाई हामी खरो भाषामा नोकर भनेर भन्छौँ। तसर्थ जिन्दगीमा नोकर बन्ने कि मालिक बन्ने भन्ने कुरा चाहिँ बिहान उठ्ने, खाने, खेल्ने र हिँड्ने कुराहरूको आफ्नो व्यवहारले पनि प्रदर्शन गरिरहँदो रहेछ। त्यस्तै गरेर म मालिक बन्ने कि नोकर बन्ने अथवा जागिरे बन्ने कि म संस्था चलाएर बस्ने भन्ने कुरा पनि मैले अरूको सामानलाई मैले अर्काको भनेर देख्छु कि त्यो सामान मेरै हो भनेर मैले व्यवहार गर्छु भन्ने कुरा असाध्यै महत्त्वपूर्ण रहेछ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जो विद्यालयमा पढ्नुहुन्छ, विद्यालयमा भएका सबै सामानहरू तपाईँकै सामानहरू हुन्। त्यो विद्यालयको सामान भनेकै तपाईँको हो। तपाईँ सोच्नुहोस् त, कति पटक तपाईँले सरहरूले त्यहाँ चक छोडेर जाँदा या मार्कर छोडेर जाँदा त्यो चक वा मार्कर वा डस्टरलाई तपाईँले आफ्नै सामान सम्झिएर जतन गरेर सरहरूलाई पुर्याउन जानुभएको होला। कति साथीहरूले त्यहाँ फेला परेका सरका नोटहरू या एटेन्डेन्स कपीहरू पनि त्यति मतलब नगर्नु भएको छ होला। तपाईँले मनमनै मनन गर्नु होला, तपाईँ कुन दिशातर्फ जाँदै हुनुहुन्छ भनेर। मेरो मतलब यो होइन कि हामी एउटा दिशामा लागेपछि परिवर्तनै गर्न सक्दैनौँ भनेर। तसर्थ हामीमा यदि त्यस्तो खालको सोच विकास भएको छ भने अब हामी विकास कतातिर हुने, आफूले आफूलाई कस्तोतर्फ विकसित गरेर लैजाने भन्ने कुरा यो 2 या 3 वटा कथाहरूले तपाईँहरूलाई दियो भन्ने मलाई लागेको छ। यो सकारात्मक सोच आइसकेपछि मानिसमा केही कुरा गरौँ भनेर एउटा मनोवृत्ति पनि पैदा हुन्छ। जब कुनै मानिसलाई म कुनै काम गरौँ भनेर मनोवृत्ति पैदा हुन्छ भने हामी त्यसलाई उत्प्रेरणा भनेर भन्छौँ। राम्रो काम गरौँ भनेर यदि त्यो मनोवृत्ति पैदा भयो भने त्यो सकारात्मक उत्प्रेरणा हो। जसरी मालिका लिटिल स्टार क्लबले समग्र मध्य नेपाल 10 वा सुन्दरबजार 10 अथवा त्यो पेरिफेरीको क्षेत्रलाई लिएर के गर्न सकिन्छ, शिक्षामा के गर्न सकिन्छ, सूचना तथा प्रविधिमा के गर्न सकिन्छ, खेलकुदको क्षेत्रमा के गर्न सकिन्छ, संस्कृतिको क्षेत्रमा के गर्न सकिन्छ, धार्मिक क्षेत्रमा के गर्न सकिन्छ भनेर जुन तपाईँले प्रयत्न गर्नुभएको छ, यो तपाईँहरूको सकारात्मक उत्प्रेरणा हो। सकारात्मक उत्प्रेरणाले जहिले पनि सकारात्मक सोचको विकास गर्छ। र यदि नकारात्मक उत्प्रेरणा प्राप्त भइरह्यो भने त्यसले नकारात्मक सोचको विकास गर्छ। सकारात्मक सोच र सकारात्मक उत्प्रेरणालाई नै सफलता दिने हो। र विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई सधैँभरि नकारात्मक उत्प्रेरणा त प्राप्त हुँदैन। उत्प्रेरणा चाहिँ 2 प्रकारले प्राप्त हुने हो। एउटा अन्तर्मनबाटै, भित्रबाटै प्राप्त हुन्छ र एउटा बाहिरी वातावरणबाट। यसो सोच्नुहोस् त, तपाईलाई मैले यस्तो गरेँ भने मेरो जिन्दगी सफल हुन्छ, मैले यस्तो गर्न पाएँ भने म खुसी हुन्छु, म खुसी हुनको लागि म यो काम गर्छु भनेर भन्नुभयो भने तपाईको अन्तर्मनदेखि, हृदयदेखि तपाईलाई सकारात्मक ऊर्जा प्राप्त भइरहेको छ। यस्तै तपाईलाई बाह्य वातावरणबाट पनि हुन सक्छ। तपाईँ किताब बोकेर स्कुल आउनुभयो, बाटोमा तपाईको काका, मामा, माइजू या कोही छिमेकीले भेट्नुभयो र भनिदिनु भयो कि तिमी वास्तवमा कति, तिमी सधैँभरि समयमा स्कुल जान्छौ, पढ्छौ र घर फर्किन्छौ, सबै बच्चाहरू खास तिमी जस्तै भइदिएको भए भन्नुभयो भने तपाईँको मनमा के आउँछ भने ओहो, म त वास्तवमा राम्रो मान्छेमा गनिँदो रहेछु नि, त्यस कारणले गर्दाखेरि चाहिँ म त अझै राम्रो हुनुपर्छ भन्ने तपाईँको मनमा आउन सक्छ। यसरी बाह्य वातावरणले वा भित्र अन्तर्हृदयको कुराले पनि तपाईँमा सकारात्मक उत्प्रेरणा प्राप्त हुने गर्दछ। त्यो सकारात्मक उत्प्रेरणा भनेको तपाईँको सकारात्मक सोचको विकास गर्नको लागि अत्यावश्यक कुरा हो। र यो हामीलाई कस्तोको ठाउँमा यसले चाहिँ बढी स्ट्राइक गरिरहेको हुन्छ भनेदेखि मलाई लाग्छ कुनै पनि विद्यार्थी विद्यालय गइसकेपछि म फेल हुन्छु भनेर तपाईँहरू सोच्नुहुन्न। तपाईँहरू सकेसम्म असाध्यै राम्रो ग्रेड लिएर आएर, पहिले भए प्रतिशत लिएर आएर म मेरो कक्षा उत्तीर्ण गरौँ र मैले समाजमा मैले केही ल्याउन सकेँ है भनेर आफ्नो एक्जिस्टेन्सलाई सो गरौँ, समाजले पनि मलाई यसो हेर्दाखेरि सकारात्मक दृष्टिकोणले हेरोस् भन्ने तपाईँहरूको चाहना हुन्छ। र धेरै विद्यार्थीहरूले मैले सोचेको जस्तो ग्रेड ल्याउन सकिनँ भनेर पछुतो मानेको पनि पाइन्छ। र यसमा केही न केही कुरा हुन्छ जसले तपाईँलाई सकारात्मक उत्प्रेरणा दिइरहेको छैन। र हामी साँच्चै भन्ने हो भने वास्तवमा चाहिँ राम्रो गर्नको लागि, राम्रो सोच फलाउनको लागि, सकारात्मक उत्प्रेरणा आउनको लागि
हामीलाई कसै न कसैले हरदम मोटिभेट गरिरहनु पर्दो रहेछ अथवा उत्प्रेरित गरिरहनु पर्दो रहेछ। हाम्रो मनोवृत्तिलाई राम्रो काम गर्नको लागि कसै न कसैले प्रेरित गरिरहनु पर्दो रहेछ। तसर्थ धेरै विद्वानहरूले भनेको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु, तपाईहरू सानो उपलब्धिलाई पनि तपाईहरू सेलिब्रेट गर्नुहोस्। तपाईहरूको सानो उपलब्धिलाई पनि तपाईहरू आफ्नो परिवारसँग, आफ्नो साथीसँग, आफ्ना आफन्तहरूसँग सेयरिङ गर्नुहोस् र खुसियाली मनाउनुहोस्। तपाईले फुटबल खेल्नुभयो र आज जित्नुभयो, या तपाईहरू फुटबल खेल्नुभयो वास्तवमा आज जित्न सक्नु भएन, तर तपाईको प्रदर्शन पहिलेको भन्दा राम्रो लाग्यो तपाईलाई, तपाई सेयर गर्नुहोस्। तपाईले लेख्नुभयो पहिलेको भन्दा अक्षर आज राम्रो लाग्यो तपाईलाई, सेयर गर्नुहोस्। तपाईले युनिट टेस्टमा राम्रो अङ्क प्राप्त गर्नुभयो, तपाई सेयर गर्नुहोस्। र तपाईले जे जस्तो एचिभमेन्ट गर्नु भए पनि तपाईहरू सेयर गर्नुहोस् र सधैँभरि सकारात्मक उत्प्रेरित भई सकारात्मक सोच विकास गर्नको लागि सधैँभरि उत्प्रेरित भइरहनुहोस्। तपाईहरू जति धेरै सकारात्मक तरिकाले उत्प्रेरित हुनुहुन्छ त्यति नै धेरै सकारात्मक सोचको विकास हुन्छ। जसरी हामीले अघि किसानको कुरा गरेका थियौं, जसरी हामीले आफै उठ्ने विद्यार्थीको, आफै काम गर्ने विद्यार्थीको कुरा गरेका थियौं, जसरी हामीले दुईजना साथीहरू मध्येमा एकजनाले चाहिँ होइन त्यो बत्ती त मार्नुपर्छ, बिजुलीको बिललाई चाहिँ हामीले सेभ गर्नुपर्छ भनेर घरबेटीको पनि मेरै खर्च हो भन्ने तरिकाले सोचेका थियौं। यसरी सकारात्मक सोचको विकास गर्ने प्रयास गरौँ। मलाई लाग्छ तपाईहरूलाई यी कथाहरूले केही न केही कुराहरू तपाईहरूको मनमा अवश्य पनि छ। यो हामीलाई केही कथाहरू कथा नै त हो नि जस्तो लाग्न सक्छ, तर हामी अब केही वास्तविकताका कुराहरू गरौँ। तपाईहरूले आफ्ना पुस्तकका पानाहरूमा पनि धेरै नेपाली सफलताका, नेपाली मानिसहरूले प्राप्त गरेका, हासिल गरेका सफल कथाहरू पढिसक्नु भएको छ र हामी धेरैले सुनेको र साह्रै थोरै दुईवटा कथाहरूलाई मात्रै म यहाँनिर जोड्न चाहन्छु, जुन वास्तविक जीवनका कथा हुन्। हामीले कथा भन्दाखेरि चाहिँ कतै बुनिएको या भनिएको या कसैले असाध्यै राम्रोसँग संरचना गरेका कुराहरूलाई लिने गर्छौं, तर यो चाहिँ वास्तवमा भएको कथा, मानवीय जीवनको कथा म तपाईहरुलाई भन्न चाहन्छु। अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिंकनको नाम तपाईहरू सबैले सुन्नु भएको छ। तपाईहरू विद्यालयमा पढिरहँदाखेरि तपाईका गुरुहरूले अब्राहम लिंकनले आफ्नो बच्चा पढ्ने स्कुलको प्रलाई लेखेको पत्रहरूको बारेमा पनि पक्कै कुरा गरिसक्नु भएको छ। या त्यो कुरा गर्नको लागि कक्षा कोठामा त्यो वातावरण मिलेको छैन भने पनि तपाईले सामाजिक सञ्जालका माध्यमबाट या गुरुहरूले अन्य कुनै छलफल गर्दाखेरि ती कुराहरू भनिसक्नु भएको छ। म आज तपाईहरूलाई उनै 16औं राष्ट्रपति अब्राहम लिंकनको सानो कथा भन्न चाहन्छु। वास्तवमा यो जीवन कथा अहिले आएर सुन्दाखेरि प्रसिद्ध व्यक्तिको कथा जस्तो लाग्छ, तर तपाई सोच्नुस् त उनी 21 वर्षको उमेरमा व्यापार गर्दाखेरि असाध्यै ठूलो घाटा खाए। मैले तपाईलाई असाध्यै संक्षिप्तमा ल्याइरहेको छु। उनका दर्जनौं असफलताका कथाहरू छन्। अनि 21 वर्षको उमेरमा व्यापारमा असाध्यै ठूलो घाटा खाएपछि अनि उनी 22 वर्षमा संसदीय चुनावमा उठे र त्यो चुनाव हारे उनले। अनि फेरि उनी व्यापारमा लागे र 24 वर्षमा उनी यति ठूलो असफलतामा परे कि फेरि असाध्यै ठूलो असफल भए र उनी यो असफलताको श्रृङ्खला रोकिएन। उनले 26 वर्षमा आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो र श्रीमतीलाई गुमाए र यो सब पीडाहरूका कारणले गर्दाखेरि 27 वर्षको उमेरमा उनको मानसिक सन्तुलन पनि गुम्यो, तर उनले हिम्मत हारेनन्। फेरि 45 वर्षको उमेरमा उनले उपराष्ट्रपतिको चुनावमा उठे, तर उनी फेरि पनि पराजित भए। हेर्नुस् त मैले ल्याएको यो छोटो कथामा पनि कति धेरै असफलताहरू छन्, तर यी उनका दर्जनौं असफलताहरू मध्येका केही असफलताहरू मात्रै मैले लिएर आएको। र फेरि उनी 49 वर्षको उमेरमा संसदीय चुनावमा उठे र फेरि पनि हारे। अब उनी 3 वर्षपछि 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा उठे र विजयी भए। आज पनि तपाई हामी अमेरिकाका अत्यन्त सफल राष्ट्रपतिहरू मध्येका एक अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिंकन हुन् भनेर गर्वका साथ पढ्छौं र विश्वले पढिरहेको छ। र यो कथा अथवा यो मानवीय कथाको सबैभन्दा ठूलो पाठ भनेको चाहिँ हरेक सफलताको कथासँग धेरै असफलताका कथाहरू लुकेका हुन्छन्। यो मैले तपाईहरूलाई कहाँ लग्न खोजेको भने हामी विद्यार्थीको रूपमा रहँदा
हामी गाउँमा बसिरहँदाखेरि मैले तपाईहरूलाई फेसबुक लाइभबाट यति ठुला ठुला सफलताका कथाहरू भनिरहँदाखेरि अहिले तपाईहरू त धेरै भाग्यमानी हुनुहुन्छ। हामी गणेश मालिका माध्यमिक विद्यालयमा पढ्दाखेरि हामी टुकीको बत्ती बालेर पढ्थ्यौँ। बिहान उठ्दाखेरि हामीलाई सबैभन्दा ठुलो समस्या भनेको मुख धुँदाखेरि हामी अनुहारभरि भएको कालोलाई सफा गर्नुहुन्थ्यो। अहिले तपाईहरू धेरै भाग्यमानी हुनुहुन्छ। लमजुङ चाहिँ बिजुली जाने मध्येको सबैभन्दा कम बिजुली जाने जिल्लामा गिन्ती हुन्थ्यो। अहिले त यसै पनि हामीसँग बिजुली धेरै जाँदैन। त्यसमा पनि लमजुङमा प्रशस्तै पानीका मुहानहरू छन्। हामी जलस्रोतको असाध्य धनी जिल्ला हौँ र हामीलाई बिजुलीको त्यति समस्या छैन। अब यसलाई जोड्न खोजेको के भने हामी अहिले जुनसुकै र जस्तो अवस्थामा भए पनि हामीले पाएको एउटा असफलताले हाम्रो जिन्दगीको सफलतालाई निर्गोल गर्दैन। हामी पटक पटक असफल हुन सक्छौँ, तर सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। बस यति छ। तपाईँ हामी सफल भइसकेपछि मानिसहरूले हाम्रो सफलतालाई मात्र हेरिरहेका हुन्छन्, तर तपाईँ हाम्रा असफलताका कथाहरू तपाईँ हामीले या तपाईँ हामीलाई चिन्ने मानिसहरूले बाहिर नल्याएसम्म ती असफलताका कथाहरू बाहिर आउँदैनन् र सबै दुनियाँले चाहिँ सफलताको कथा नै हेरिरहेका हुन्छन्। र एउटा सफलताको कथा बुन्नको लागि दर्जनौं असफल कथाहरू मानिसको जीवनमा हुन सक्छन्। तसर्थ तपाईहरू हरेस नखानुस्, अगाडि बढ्नुस्, सधैँभरि सकारात्मक उत्प्रेरणा बोक्नुस्, सकारात्मक सोच लिनुस् र आफ्नो लक्ष्यमा अगाडि बढिरहनुस्। एक दिन न एक दिन पक्कै पनि तपाईहरू सफल हुनुहुन्छ। मैले तपाईहरूलाई दुईजना विश्वविख्यात मानिसहरूको कुरा गर्छु भनेको थिएँ। यो त भयो मैले तपाईलाई राजनीतिमा सफल व्यक्तिको कुरा गरेँ। अहिलेको युवा पुस्तालाई कता कता राजनीतिप्रति त्यति धेरै चासो नभएको जस्तो देखिन्छ। तर तपाईँ हामीले त्यसरी पनि सोच्ने होइन जस्तो लाग्छ। किनभने हामी नेपालकै जनता त हो नि। नेपालको राजनीतिलाई राम्रो बनाउने या नराम्रो बनाउने, यो राजनीतिलाई राम्रो तरिकाले लिने या नराम्रो तरिकाले लिने। राजनीति शब्द आफैमा राम्रो र नराम्रो भन्ने होइन, तर त्यो राजनीतिमा लागेका मानिसहरू उनीहरूले प्रदर्शन गर्ने व्यवहार राम्रो भयो भने हामी राजनीति राम्रो रहेछ भनेर भन्छौँ, र उनीहरूले गर्ने व्यवहार नराम्रो भयो भने हामी राजनीति नराम्रो भयो भनेर भन्छौँ। तसर्थ तपाईहरू युवा हुनुहुन्छ र तपाईहरूले राजनीतिलाई नराम्रो तरिकाले लिनुपर्छ भनेर मलाई लाग्दैन। तपाईहरूले लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ र राजनीतिमा तपाईले हेर्दा आजको दिनमा सफल मानिसहरू धेरै देख्न सक्नु भएको छैन भने के थाहा, तपाईँ भोलिको सफल राजनीतिज्ञ मध्येमा एकजना हुन पनि त सक्नुहुन्छ नि। अब म तपाईहरूलाई राजनीतिबाट विज्ञानतर्फ लैजान चाहन्छु। म एकजना यस्ता वैज्ञानिकको कुरा गर्छु जसले गर्दा आज तपाईँ हामी बिजुली बत्तीको प्रयोग गर्न सकेका छौँ। बल्बको यो प्रयोगले गर्दा हामीलाई झिलिमिली उज्यालो भएको छ। हामीलाई आवश्यक परेको बेलामा साउन्ड रेकर्ड गर्न सक्छौँ। मास कम्युनिकेसनको कुराहरू हामी सँगसँगै, जस्तो अहिले म बोलिरहेको छु, फेसबुकमा तपाईँ लाइभमा जतिजनाले हेरिराख्नु भएको छ, सुनिरहनु भएको छ। त्यस्तै गरेर मोसन पिक्चरहरू अथवा चलचित्रको कुरा गर्छौँ। यी सबै कुराहरूका आविष्कारकको बारेमा कुरा गर्न चाहन्छु। र ती महान वैज्ञानिक हुनुहुन्छ थोमस अल्वा एडिसन। उहाँ 1847 मा जन्मिनुभयो र 1931 मा उहाँको देहान्त भयो। र उहाँलाई अमेरिकाको असाध्यै ठुलो इन्भेन्टर र बिजनेसम्यान भनेर चिनिन्छ। तर मैले आज तपाईलाई उहाँ अमेरिकाको असाध्यै ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो भनेर भन्न गइरहेको छैन। त्यो त हुनुहुन्थ्यो नै, त्यो हामीले भोलि जहाँ पढ्दाखेरि पनि त्यो चाहिँ हामी पाउँछौँ। तर म तपाईहरूलाई आज उहाँ त्यो ठुलो बिजनेसम्यान वा त्यो ठुलो इन्भेन्टर हुनुभन्दा अगाडिको उहाँको कथा सुनाउन चाहन्छु। थोमस अल्वा एडिसनको जीवनी तपाईँ हामीले सोचेको भन्दा धेरै फरक छ। अघि मैले भनेको अब्राहम लिङ्कनको कहानी भन्दा पनि अझ गहकिलो छ। अझै सुन्दाखेरि होइन होइन लाग्ने जस्तो खालको छ। थोमस अल्वा एडिसन सानो उमेरमा स्कुलमा पढ्न जानुभयो। पढ्न गइसकेपछि उहाँले यस्तो यस्तो हरकत गर्न थाल्नुभयो कि जुन कुरा चाहिँ मानिसहरूले त्यो कुरालाई विश्वासै गर्दैनथे। एकपटकको कुरा हो, उहाँ सानो बच्चा, उहाँले चराचुरुङ्गीहरू उडेको देख्नुभयो। उडेको देखेपछि हामी पनि बच्चा बच्ची हुँदाखेरि एउटा पहाडबाट अर्को पहाडमा पुगेको सपना देख्ने, चरा जस्तै उडेको सपना देख्ने, यी विभिन्न कुराहरू हुन सक्छ मानवीय जीवनमा। उहाँलाई चाहिँ चराहरू उडेको असाध्यै मन परेछ। तर त्यो चराले चाहिँ जमिनमा आएर
किरा फट्याङ्ग्राहरू खाँदो रहेछ। उहाँलाई यस्तो लाग्यो त्यो किरा फट्याङ्ग्रा खायो भने चाहिँ उड्न सकिँदो रहेछ भन्ने लागेछ। उहाँले एक दिन त्यो किरा फट्याङ्ग्राहरूलाई मारेर त्यसलाई सानो बनाएर झोल बनाएर आफ्नो साथीलाई खुवाइदिनु भएको छ। हेर्नुहोस् त, जब उहाँले त्यो किरा फट्याङ्ग्रालाई चाहिँ मारेर त्यसलाई पिसेर झोल बनाएर साथीलाई खुवाइदिनु भयो, साथी बिरामी पर्नुभयो। अब उहाँले यति धेरै गाली खानुभयो कि मेरो छोरालाई यस्तो गर्ने, तिमीले किन यस्तो गर्यो उस्तो गर्यो। तर थोमसलाई त्यो कुरा थाहा थिएन। उहाँले त के सोच्नु भएको थियो, उहाँको त सानो बालक दिमागले के सोचेको थियो भने अब मेरो साथी पनि चरा जस्तै उड्छ। अनि उहाँले यस्तो यस्तो हरकत गर्नुभयो कि जुन त्यो हरकतलाई चाहिँ मैले अहिले भनेको जस्तै विभिन्न हरकतहरूलाई विद्यालयमा पढाउने शिक्षकहरूले के भन्नुभयो भने उसको आमालाई, मम्मीलाई बोलाएर तपाईँको छोराले चाहिँ एउटा पागलले गर्ने हरकत गर्छ भनेर भन्नुभयो। र उसको मम्मीले स्कुललाई बारम्बार रिक्वेस्ट गर्नुभयो, मेरो छोरालाई तपाईँहरूले विद्यालयमा पढाइदिनुहोस्, उसले पनि पढ्न सक्छ, म उसलाई पढाउन चाहन्छु, मेरो छोरा पढेको म हेर्न चाहन्छु भनेर अनुनय विनय गर्नुभयो। अनि 1 कक्षादेखि 3 कक्षासम्म त जसो तसो एउटा स्कुलबाट अर्को गरिकन पढाउनु भयो। 3 कक्षामा पुगिसकेपछि चाहिँ थोमसलाई विद्यालयले मन्द बुद्धि भएको र सुस्त बालक भनेर स्कुलले निष्कासन गर्यो। किन त्यसो भन्यो भने उनलाई पढाइमा चासो नै लाग्दैन थियो। गुरुहरूले एउटा कुरा पढाइरहनु भएको हुन्थ्यो, थोमस चाहिँ अर्कै कुरामा त्यहाँ सोचेर कता कता हराइरहनु भएको हुन्थ्यो। बसाइ चाहिँ कक्षामा छ, दिमाग चाहिँ कक्षामा छैन। अनि जुन कुरा पढाए त्यो कुरामा उहाँको ध्यान नै हुँदैन थियो। त्यो भइसकेपछि विद्यालयले विद्यार्थीलाई निकाल्नको लागि चाहिँ अब के गर्यो भने सबै विद्यालयको बोर्डको बैठक बस्यो, शिक्षकहरू बस्नुभयो, विद्यालय सञ्चालक समिति बस्यो र एउटा निर्णय गर्यो कि यो बालक चाहिँ पढ्न सक्दैन, किनभने यसको मन्द बुद्धि छ र यो बालक सुस्त हो भनेर निकालिदियो। निकालिदिएपछि अब थोमस चाहिँ के भयो, बालक हुनु नि 3 कक्षामा पढ्दा पढ्दै उनी घरमा गए, मम्मी बेसरी रुनुभयो। अब मेरो छोराले पढ्न नसक्ने भयो, मेरो छोराले के गरेर खाला, जिन्दगी कसरी अगाडि बढाउला भनेर उहाँ असाध्यै चिन्तित हुनुभयो। र अब थोमसलाई औपचारिक शिक्षा, यानि कि तपाईँ हामीले जसरी कक्षा 10 सम्म पढेर एसई को तयारी गरिरहेछौँ, हामीले जसरी दिएर अगाडि बढ्यौँ त्यस्तो खालको औपचारिक शिक्षा उहाँले लिन पाउनु भयो। र त्यसपछि उनको आमाले नै सिकाइरहनु भयो। आमालाई जे आउँथ्यो, बच्चाले जे गर्न मन पराउँथ्यो त्यही कुराहरूमा उहाँले सिकाइरहनु भयो, आफ्नो तरिकाले सिकाउने प्रयास गरिरहनु भयो। तर थोमसले आफूलाई मन गरेका कुराहरू गर्दै गए, सिक्दै गए र आफ्नो घरमा एउटा ल्याब आफैले बनाए र पहिलो पटक उनले बिजुलीको बल्ब इन्भेन्ट गरे, उनले चाहिँ पत्ता लगाए र उनले 1000 भन्दा धेरै बढी यस्ता वैज्ञानिक आविष्कार गरे र उनै थोमस अल्वा एडिसनको कारणले गर्दा तपाईँ हामी आज बिजुलीको चमकमा यसरी रमाइरहन पाएका छौँ। हेर्नुहोस् त, अब अहिलेसम्म मैले तपाईँहरूलाई खास कुराहरू कथाबाट नै भनिरहेको छु। मैले पहिलो पटक फेरि दोहोऱ्याउँछु, पहिलो पटक कृषक, 2वटा घैँटो र फुलबारीको कुरा गरेँ। त्यस पछाडि मैले तपाईँहरूलाई अर्को 2वटा कथाहरू जोड्ने प्रयास गरेँ र ती 2वटा कथाहरूमा तपाईँहरूले के प्राप्त गर्नुभयो भने आफैले काम गर्न अग्रसर हुने कि काम गर्नको लागि अरूले भनिदिनु पर्ने भन्ने कुराहरूको बारेमा हामीले एउटा कथा सेयरिङ गर्यौँ, सुन्यौँ। र अर्को चाहिँ समान अरूको हो कि आफ्नो हो भनेर महसुस गर्ने भन्ने कुराहरू पनि हामीले सुन्यौँ। मैले यहाँबाट तपाईँहरूलाई सेयरिङ गरेँ र त्यसै गरेर अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको बारेमा मैले तपाईँलाई कुरा गरेँ र त्यसै गरेर अहिले महान वैज्ञानिक थोमस अल्वा एडिसनको बारेमा तपाईँहरूलाई कुरा गरेँ। अब सोच्नुहोस् त, तपाईँको मनमा नै त्यसो भए सफलताको सूत्र के रहेछ त? सफलताको सूत्र असाध्यै धनी परिवारमा जन्मिनु हो त? सफलताको सूत्र सहरमा जन्मिनु हो त? अथवा सफलताको सूत्र अरू नै केही हो? यी कथाहरूबाट प्राप्त भएका कुराहरू म तपाईँहरूलाई भन्ने प्रयास गर्छु। मलाई लाग्यो यी सबै कथाहरूमा हेर्दाखेरि मेहनतको अर्को नाम नै सफलता रहेछ। तसर्थ सफलताको सूत्र भनेको पहिलो सूत्र मेहनत, दोस्रो सूत्र मेहनत, तेस्रो सूत्र मेहनत। अब मेहनत गर्नको लागि सफलताको सूत्र त मेहनत नै रहेछ।
मेहनत गर्नको लागि हामीसँग केही कुराहरू हुनैपर्छ। मैले भविष्यमा के गर्ने अथवा म कहाँ पुग्ने, म के गर्न चाहन्छु भनेर लक्ष्य निर्धारण गर्न सक्यो भने मेहनतले असाध्यै छिटो काम गर्न थाल्छ। र लक्ष्य निर्धारण गरिसकेपछि हामीमा लगनशीलता हुनुपर्छ। हामी लगनशील भएर त्यो काममा लागिरहनुपर्छ। र हामीमा अर्को नियमितताको असाध्यै जरुरी छ। तपाईले आज कथा त सुन्नुभयो, भोलि बिहान एक दिन आफै उठेर मात्रै त सफल भइँदैन। सधैँभरि आफै उठ्ने बानी पार्नु पर्नेछ। त्यसको लागि तपाईले नियमित रूपमा उठ्नु पर्नेछ र दृढ निश्चयी भएर त्यो लक्ष्य निर्धारण जुन गरिएको छ त्यो हासिल गर्ने प्रयत्न गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको धैर्यता हो। र हामीले धैर्यताका साथ मेहनत गरिरह्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। हेर्नुस् त, आजका यी 5 वटा कथाहरूमा हामीले के सोच्न सक्छौँ भने अथवा के लिन सक्छौँ भने आजको ज्ञानको रूपमा सबैभन्दा पहिले हामीमा सकारात्मक सोच हुनु पर्दो रहेछ। सकारात्मक सोचलाई सकारात्मक उत्प्रेरणाले असाध्यै महत्त्वपूर्ण साथ दिने रहेछ। चाहे हामी सकारात्मक सोचबाट सकारात्मक तरिकाले उत्प्रेरित हौँ वा सकारात्मक रूपमा उत्प्रेरित भएर सकारात्मक सोचको निर्धारण गरौँ, एउटै कुरा रहेछ। त्यस पछाडि हामीले लक्ष्य निर्धारण गर्न सक्नुपर्ने रहेछ। निर्धारण गरेको लक्ष्यलाई लगनशीलताका साथ मेहनत गर्न सक्नु पर्दो रहेछ। त्यो मेहनतलाई हामीले नियमितता दिन सक्नुपर्ने रहेछ। त्यसमा हामी दृढ निश्चयी भएर लाग्नुपर्ने रहेछ र धैर्यताको बाँध टुट्न दिनु हुँदो रहेनछ। तसर्थ सफलता भनेको तपाईँ हाम्रै लागि हो। हामी नै सफल हुन सक्छौँ यदि हामीले मेहनत गर्न छोडेनौँ भने। यी त भए ठुला ठुला वैज्ञानिक, ठुला ठुला राजनीतिकर्मी, ठुला ठुला मानिसहरू र पौराणिक कथाहरूबाट तानिएका सफलताका सूत्रहरू। मैले 10 कक्षाको सबै कोर्स अध्ययन गरिसकेर परीक्षाको तयारी पनि भइसकेर परीक्षा दिन नपाउनु भएका सायद इतिहासमा धेरै कम विद्यार्थीहरू तपाईहरूको क्याटेगोरीमा पर्नुहुन्छ। र हामीहरूको पुस्ताले इतिहासमा धेरै कुराहरू भोगेको छ र तपाईहरूले यो खालको परिस्थिति भोग्नु परिरहेको छ। र हामी परिस्थिति र वातावरणलाई हामीले आफ्नो काबुमा राख्न सक्दैनौँ। यी सबै बाह्य तत्त्वहरू हुन्। हामीले परिस्थिति र वातावरण अनुसार नै चल्ने प्रयास गर्नुपर्दछ। र यो सन्दर्भमा मैले एसईई तयारी गरेर बस्नुभएका तपाईँ विद्यार्थी भाइ बहिनीहरूको लागि केही सूत्रहरू लिएर आएको छु। यी सूत्रहरू मैले आफ्नो मनबाट बनाइरहेको छैन, किनकि तपाईहरू जस्तै एसईई जसरी अहिले तयारी गर्दै हुनुहुन्छ, म 2050 सालमा गणेश मालिका माध्यमिक विद्यालयको तर्फबाट एसएलसीको तयारी गरिरहेको थिएँ। र आजको तपाईँको परिवेश र त्यो बेलाको मेरो परिवेश धेरै फरक छ। आज हाम्रो लाइभमा आदरणीय गुरुहरू जोडिनु भएको छ। उहाँहरूले पढ्दा, हामीले पढ्दा र तपाईहरूले पढ्दा परिवेश र परिस्थिति फरक फरक छ। त्यो बेलाको परिवेशमा भएका सूत्रहरू अहिले काम नलाग्न सक्छन् र अहिलेका सूत्रहरू त्यतिखेर प्रादुर्भाव नभएका पनि हुन सक्छन्, या युनिभर्सल कुराहरू जसरी हाम्रो बाजेहरूले, हाम्रा गुरुहरूले, हामीले र तपाईहरूले सूर्यलाई पूर्वबाट उदाएको देखेका छौँ र पश्चिममा नै अस्ताएको देखेका छौँ। यी ध्रुव सत्य कुराहरू हुन्। त्यस्तै गरेर केही सूत्रहरू सधैँभरिको लागि अमिट छाप छोड्ने र परिवर्तन गर्न नसकिने अपरिवर्तनीय पनि हुन सक्छन्। र यी दुवैको सम्मिश्रण गरेर र एसईई परीक्षामा 4 आउट अफ 4 यानी कि जीपीए 4 मा 4 नै ल्याउन सफल केही विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको सूत्रलाई मैले तपाईहरूको सामु लिएर आएको छु। उहाँहरूको सूत्र अनुसार उहाँहरू भन्नुहुन्छ, नेपालको अहिलेको परीक्षाको परिपाटी अनुसार पुराना प्रश्नपत्रहरूलाई हामीले पढ्नुपर्छ, त्यसलाई हेर्नुपर्छ, दोहोर्याउनुपर्छ, तेह्र्याउनुपर्छ। अब यसलाई तपाईँ हामीले
आफ्नो अनुकूल हेरौँ। यदि हामी कुनै विषयमा अझै पनि त्यति धेरै कन्फिडेन्स भइसकेको छैन, म गर्न सक्छु जस्तो लागिसकेको छैन भने हामीलाई अझै पनि के छ भने अहिलेको सन्दर्भमा लकडाउन कति समयसम्म लम्बिन्छ र राज्यले कहिले परीक्षा लिन्छ भनेर जानकारी हुन सकेको अवस्था छैन। अहिलेको राज्यको विद्यमान नियम अनुसार आन्तरिक मूल्याङ्कनलाई मानेर परीक्षाको नतिजा निकाल्न सकिन्न भनेर मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। यसको अर्थ तपाईहरूले परीक्षा दिनको लागि भौतिक रूपमा परीक्षा केन्द्रमा नै उपस्थित हुनुपर्नेछ। फरक यति हो, तपाईका पहिलाका परीक्षा केन्द्रहरू परिवर्तन हुन पनि सक्नेछन्। यदि पहिले तपाईको परीक्षा केन्द्रमा धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो भने अब त्यही परीक्षा केन्द्रबाट उपकेन्द्रहरू निर्धारण भएर केही थोरै मात्रामा विद्यार्थीहरू राखेर लकडाउन खुलेपछि परीक्षाको व्यवस्था हुन पनि सक्नेछ। मैले तपाईहरूलाई हुन पनि सक्नेछ भनिरहेको छु, किनभने यसको आधिकारिक धारणा आएको छैन। अब तपाईहरूको लकडाउन खुलिसकेपछि तपाईहरूको परीक्षा चाहिँ नि कम्तीमा पनि 2 हप्ता होला जस्तो देखिँदैन, किनभने नेपालभरि परीक्षा गर्ने कुरा त्यति सजिलो पनि त होइन नि। त्यसकारणले गर्दा तपाईहरूसँग अझै पनि समय छ। तपाईहरूले धेरै भ्याउनु भएन भने पनि प्रत्येक विषयको विगत 3 वर्षको, सक्नुहुन्छ भने 5 वर्षको प्रश्नपत्रहरूलाई हल गर्नुस्। उस्तै खालका प्रश्नपत्रहरूलाई तपाईहरूले एकै ठाउँमा राख्नुस् र रिपिट भएका प्रश्नहरू कति पटक रिपिट भएका छन् भनेर तपाईहरूले हेर्नुस् र यहाँ अब यो वर्ष कुन रिपिट होला भनेर तपाईले अनुमान पनि गर्न सक्नुहुन्छ र तपाईहरूले गुरुहरूको सहयोग पनि लिन सक्नुहुन्छ। किनभने नेपालको एसई को परीक्षा प्रणाली अनुसार तपाईहरूलाई एउटै सिलेबसमा रहेर विशेष गरेर त्यो पनि विभिन्न भूभागहरूमा, हिमाली, पहाडी र तराईका क्षेत्रहरूमा, ग्रामीण र शहरी बस्तीमा एकै पटक परीक्षा लिनुपर्ने भएको हुनाले पाठ्यक्रम र पाठ्य पुस्तकलाई पनि भिन्न गर्न नसकिरहेको अवस्थामा जनक शिक्षा सामग्री केन्द्रले निकालेका पुस्तकहरूलाई आधार बनाएर प्रश्नपत्रहरू निकाल्ने बढी चलन छ। तसर्थ तपाईहरूले हेर्न सक्नुहुन्छ एउटा पाठबाट कुन प्रश्न बढी सोधिएको छ र गत साल कुन सोधिएको थियो, त्योभन्दा अघिल्लो साल कुन सोधिएको थियो र यसपटक कुन सोध्ने सम्भावना छ भनेर पुराना प्रश्नपत्रहरूको अवलोकन, सिंहावलोकन गर्नुहोला। सिंहावलोकन भनेको सिंहले केही पाइला अगाडि बढिसकेपछि फेरि पछाडि फर्केर हेर्छ र केही पाइला फेरि अगाडि बढेपछि केही पछाडि फर्केर हेर्छ। यानि कि तपाईहरूले एक पटक कुनै एक वर्षको प्रश्नपत्र पढिसक्नु भयो भनेर पुग्दैन। फेरि तपाईँ पढिसकेपछि फेरि हेर्नुस्, फेरि पढ्नुस्, फेरि पढ्नुस् र सँगसँगै आफैले परीक्षा दिने र कापी पनि जाँच्ने। तपाईहरू समय सीमा राख्नुस्। तपाईहरू 2.5 घण्टाको परीक्षालाई 2.5 घण्टामा नै सक्ने प्रयास गर्नुस्। 3 घण्टाको परीक्षालाई 3 घण्टामा नै सक्ने प्रयास गर्नुस्। यसले तपाईहरूको राइटिङ स्पिडको बारेमा पनि तपाईहरूलाई थाहा हुन्छ र आफूले लेखेको कुराहरूलाई तपाईहरूले आफैले पनि जाँच्ने प्रयास गर्नुस्। तपाईले जाँच्दाखेरि के कमजोरीहरू प्राप्त भयो त ती कमजोरीहरूलाई हटाउने प्रयास गर्नुस्। तपाईलाई त्यो कमजोरी पनि हटाउँदाखेरि चित्त बुझेन भने आफ्नो गुरुहरूसँग सम्पर्क गर्नुस् र कहिले पनि गुरुहरूलाई सम्पर्क गर्नुभन्दा पहिला तपाईँ 2 पटक या 3 पटक हेर्नुस्। सबभन्दा पहिला तपाईले आफूले जाँचेको कपीलाई आफ्नो नजरबाट हेर्नुस्। त्यस पछाडि तपाईका नोट कपीहरू पल्टाएर हेर्नुस्। त्यहाँबाट पनि भएन भने तपाईहरूले पाठ्य पुस्तकहरू पल्टाएर हेर्नुस्। अनि मात्रै गुरुहरूसँग तपाईहरू सम्पर्कमा गर्नुस्। किनभने विद्यार्थी जीवनमा कहिलेकाहीँ कस्तो हुन्छ भने विद्यार्थीहरूले आफूले नखोजिकन सुरुमै गुरुहरूलाई सोध्ने चलन हुन्छ। अब सम्झिनुस् त, अघि नैको आफै उठ्ने र उठाउनु पर्ने विद्यार्थीलाई अब म धेरै भन्दिनँ है त। अर्को कुरा हो, तपाईहरू रुटिन बनाएर पढ्नुस्। अब तपाईहरू यो कुरालाई कृषकसँग जोडेर हेर्नुस् त। कृषक सधैँभरि बिहान पानी लिन जानुहुन्थ्यो र आधा फुटेको घैँटोले सधैँभरि त्यो ठाउँमा एउटै समयमा पानी परिरहन्थ्यो, पानी छर्किरहन्थ्यो र कति राम्रो फुलहरू फुल्थ्यो। र तपाईहरू मैले अघि भनिसके दोहोऱ्याइ तेह्रै पढ्ने बानीको विकास गर्नुस्। र अहिले तपाईहरू जीपीए सिस्टममा हुनुहुन्छ। तपाईहरूलाई गुरुहरूले भनिसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याउन मात्रै खोजेको। कुनै एउटा विषयमा 100 या 79 ल्याउनु भयो र कुनै एक विषयमा 30 भन्दा तल ल्याउनु भयो भने तपाईको जीपीए त्यति राम्रो हुनेवाला छैन।
तपाईहरू सबैभन्दा पहिला 30 कटाउनको लागि प्रयास गर्नु सबै विषयमा, त्यस पछाडि 40 कटाउँछु भनेर सबै विषयलाई उत्तिकै मेहनत गरेर पढ्नुस्, त्यस पछाडि 50 कटाउँछु भनेर पढ्नुस्, 60 कटाउँछु भनेर पढ्नुस् र अन्तिम एवमृतले सबै विषयमा 90 कटाउँछु भनेर पढ्नुस् र सबै विषयमा उत्तिकै मेहनत गर्नुभयो भने अबको एसई परीक्षामा 4 आउट अफ 4 ल्याउने तपाईहरू नै हो। र तपाईहरूले 4 आउट अफ 4 लिएर आएको कारणले गर्दा विद्यालयले मनाएको खुसियालीमा म पनि सहभागी हुन चाहन्छु। र एउटा चाइनिज भनाइ छ, मलाई विद्यालयमै नै गुरुहरूले भन्नुभएको हो, मैले त्यही कुरा सम्झिन चाहन्छु। रिड अ लिटल, राइट द मोर, थिङ्क द मोस्ट। हामीले पढेर मात्रै हामीले म सिक्छु भनेर भन्यौँ भने पढेको मात्रै कुरा लामो समयसम्म रिटेन्सन यानि कि रहँदैन। तसर्थ जति पढिन्छ त्योभन्दा धेरै गुणा हामी लेखेर अभ्यास गर्ने, जति लेखिन्छ त्योभन्दा धेरै गुणा हामी सोच्ने। सोच्नको लागि तपाईलाई कुनै ठाउँ र समय चाहिँदैन, तपाईँ सुत्न जाने बेलामा पनि सोच्न सक्नुहुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ, सबैभन्दा राम्रो उत्तम उपाय चाहिँ तपाईँ सुत्नुभन्दा अगाडि आज मैले दिनभरि के पढेँ भनेर एकपटक रिकल गर्ने अथवा त्यसलाई सम्झिने प्रयास गर्नुभयो भने सबैभन्दा राम्रो बानी त्यही नै हुन सक्छ। तसर्थ तपाईँ जति पढ्नुहुन्छ पढेको भन्दा धेरै लेख्नुस्, लेखेको भन्दा धेरै सोच्नुस्। र अब तपाईँ जो विद्यार्थीहरू अब म सजिलोसँग राम्रो ग्रेड ल्याउन सक्छु भनेर अब 4 आउट अफ 4 को लागि प्रयास गर्दै हुनुहुन्छ, तपाईहरूले विशेष गरेर सृजनात्मक उत्तर दिने प्रयास गर्नुहोस् र मौलिक उत्तर दिने प्रयास गर्नुहोस्। सधैँभरि किताबमा लेखेको हुबहु उत्तर धेरै नम्बर आउँछ भन्ने कुरा चाहिँ होइन। त्यहाँ दिएको कुरालाई तपाईले मौलिक तरिकाले, सृजनात्मक तरिकाले उल्लेख गर्न र लेख्न सक्नुहुन्छ। र तपाईले परीक्षामा जाँदाखेरि अर्को सम्झिनै पर्ने सफलताको सूत्र भनेको के हो भने सफा र स्पष्ट अक्षर बनाउने हो। तपाईँ सोच्नुस् त, तपाईलाई कसैले फुल दिन आउनुभयो भने राम्रो फुल छ भने तपाईँ पक्कै लिनुहुन्छ, तर यदि फुल भनेर तपाईलाई अर्कै कुनै चिज तपाईलाई दिनुभयो भने तपाईँ लिनुहुन्न। तपाईँ एउटा विद्यार्थीको रूपमा तपाईको उत्तर पुस्तिका भनेको एउटा फुल जस्तै हो। तपाईँ त्यो फुललाई असाध्यै मलजल गरेर, गोडमेल गरेर पक्रिएको सर्लक्क परेको फुलको रूपमा तपाईहरूको कपी जाँच्ने सरहरूलाई दिनुस्। उहाँहरू नेपालभरि जहाँ पनि रहेको हुन सक्नुहुन्छ। तपाईहरूले जति राम्रो फुल दिनुहुन्छ उहाँहरूले त्यति नै छिटो त्यो फुल स्वीकार्नुहुन्छ र तपाईलाई छिटो स्याबासी दिनुहुन्छ। तपाईले दिनुभएको फुल भनेको तपाईको राम्रो र स्पष्ट हस्तलेखन सहितको र सृजनात्मक उत्तर सहितको उत्तर पुस्तिका हो। र तपाईहरूको त्यो उत्तर पुस्तिकालाई ग्रहण गर्नु भनेको तपाईका गुरुहरू जो नेपालभरि हुनुहुन्छ र तपाईको कपी जाँच्दै हुनुहुन्छ उहाँले ग्रहण गर्नु भनेको तपाईको फुल राम्रो छ भनेर भन्नु हो। अब तपाईका फुलहरूमा राम्रा राम्रा फुलहरू फुलेका छन्, राम्रा राम्रा पत्रहरू छन् र बास्नाहरू छन्, यानि कि राम्रा राम्रा उत्तरहरू छन्, राम्रो हस्तलेखन गरिएको छ भने तपाईहरूको नम्बर 90 कट्ने छ र तपाईहरू 4 आउट अफ 4 जिपिए को लागि एलिजिबल हुन सक्नुहुन्छ। यो त भयो तपाईहरूको लागि टिप्स। मलाई आशा छ तपाईहरूले यो टिप्सहरू पहिले नै लिइसक्नु भएको छ या नलिनु भएको भए पनि तपाईहरूले यसलाई आज सम्झने प्रयास गर्नुभएको छ। अब म तपाईहरूलाई एउटा सानो फेरि सानो कथामा जोड्न चाहन्छु। एकजना अनपढ आमाको बारेमा कुरा गर्न चाहन्छु। वास्तवमा मानवीय जीवनलाई सभ्य बनाउने हो भने शिक्षा अपरिहार्य छ। यो तपाईँ हामीलाई जानकारी भइसकेको विषय हो र हामी भन्ने गर्छौं जुन घरमा महिलाहरू शिक्षित हुनुहुन्छ त्यो घरका सदस्यहरू त्यति नै धेरै मात्रामा शिक्षित हुने वातावरण सिर्जना हुन्छ। कुनै एक ठाउँको कथा हो यो भइरहेको कथा हो र आज पनि भइरहेको छ। तपाईँ हाम्रो समाजमा पनि हुन सक्छ। तपाईँ हामीले सुने कथाभन्दा अगाडि तपाईँ हामीले सुनेको एउटा सानो कुरा म तपाईहरूलाई शेयरिङ गर्न चाहन्छु। कुराको हिसाबले सानो छ, सन्देशको हिसाबले असाध्यै ठुलो छ। हामी लमजुङमा बस्छौं
र हामीले पनि धेरै सुन्थ्यौँ गोर्खामा एउटा विद्यालय थियो, अमरज्योति विद्यालय। त्यो विद्यालयलाई लुइटेल स्कुलको नाममा चिनिन्थ्यो र असाध्यै चर्चित विद्यालय थियो। त्यो विद्यालय किन पनि चर्चित थियो भने आज तपाईँ हामीले सुनेको नाम जो नेपालको राजनीतिमा स्थापित नाम हो डाक्टर बाबुराम भट्टराई, कुनै वर्षको एसएलसीको बोर्ड फर्स्ट हुनुहुन्थ्यो। हामीले उहाँलाई राजनीतिकर्मी भन्दा पनि बोर्ड फर्स्टको रूपमा बढी सुनेका थियौँ विद्यालयमा पढ्दा। त्यसै गरेर अहिले दिवंगत भइसक्नु भएको छ, तर नेपालको न्युरो सर्जन अर्थात् असाध्यै वरिष्ठ डाक्टर उपेन्द्र देवकोटा उहाँले पनि त्यहीँ पढ्नु भएको। विशेष गरेर उहाँहरू दुईजनाको नामले गर्दा हामीले लुइटेल स्कुल यानि कि अमरज्योति स्कुलको नाम धेरै सुन्ने मौका पाएका थियौँ। र अमरज्योति स्कुल किन यसरी राम्रो भयो त भनेर खोज्दै जाँदाखेरि हामीलाई गुरुहरूले के भन्नुहुन्थ्यो भने त्यहाँ एकजना प्रधान अध्यापक हुनुहुन्थ्यो वर्गिस थोमस, जो बेलायतको हुनुहुन्थ्यो। वर्गिस थोमस आफ्नो श्रीमतीसँगै त्यही विद्यालयमा बस्नुहुन्थ्यो र त्यो विद्यालयका विद्यार्थीहरू चारैतिर फलफुलहरू लगाउँथे र त्यहाँ फलफुलहरू फुलिरहन्थे, फलहरू पनि फलिरहन्थे। तर त्यहाँ वर्गिस थोमसको अनुमति बिना कुनै पनि मानिसले त्यो फलहरू झार्न, टिप्न या फुलहरू चुन्न पाउँदैनथ्यो। त्यसकारणले गर्दा विद्यालय सधैँभरि असाध्यै राम्रो वातावरणमा बसिरहन्थ्यो र हामीले भनेको जस्तै अथवा हामीलाई प्राप्त भएको जस्तै सुविधा गर्मी बिदामा उहाँ गाउँघर घुम्न हिँड्नुहुन्थ्यो र गाउँघर घुम्न हिँड्दाखेरि आफ्ना विद्यार्थीहरू गाउँघरका भएको कारणले गर्दा कोही नाम्लो लिएर घाँस काट्न गइरहेका हुन्थे, कोही डोको बोकेर मल बोकिरहेका हुन्थे भने कोही गाई भैँसी बाख्रा चराइरहेका हुन्थे। तर जेसुकै काम गरेको होस्, प्रत्येक विद्यार्थीको हातमा एउटा किताब भएन भने उहाँले विद्यार्थी सँगसँगै अभिभावकलाई पनि सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो अथवा तत्कालीन अवस्थामा चाहिँ गाली गर्नुहुन्थ्यो। र यसको सन्देश यो छ कि यदि अभिभावक र विद्यार्थीले पढाइ मेरो लागि हो, मेरो बच्चाको लागि हो भनेर बुझिदिनु भएन भने विद्यालयले वा शिक्षकले मात्रै पढ्नुपर्छ भनेर त्यसको नतिजा प्राप्त नहुन सक्ने रहेछ। अहिले शिक्षामा दक्षिण कोरिया त्यत्तिकै अगाडि बढिरहेको छ र दक्षिण कोरियामा भइरहेको शिक्षाको विषयमा बुझ्नको लागि अमेरिकाबाट राष्ट्रपति त्यहाँ आउनुभयो। अमेरिकाबाट राष्ट्रपति दक्षिण कोरियामा भिजिट गर्न आउँदाखेरि त्यहाँको राष्ट्रपतिलाई यानि कि दक्षिण कोरियाको राष्ट्रपतिलाई अमेरिकाको राष्ट्रपतिले एउटा प्रश्न गर्नुहुन्छ। त्यो के हो भने तपाईहरूको देशमा विद्यार्थीहरूले कसरी यस्तो राम्रो अध्ययन गरिरहेका छन्, साइन्समा त्यत्तिकै अगाडि छन्, म्याथमेटिक्समा त्यत्तिकै अगाडि छन्, कसरी तपाईहरूको शिक्षा यस्तो राम्रो भइरहेको छ? र अमेरिकाको राष्ट्रपति दक्षिण कोरियाको राष्ट्रपतिको उत्तर सुनेर अचम्म मान्दै सुनिरहनुहुन्छ र दक्षिण कोरियाको राष्ट्रपति भन्नुहुन्छ, हाम्रा विद्यार्थीहरूको पढाइ विद्यार्थीहरूको कारणले गर्दा मात्रै राम्रो भएको होइन र यो शिक्षकहरूको कारणले गर्दा मात्रै पनि राम्रो भएको होइन र यी ठुला ठुला र सुविधा सम्पन्न भवनहरूले गर्दा मात्रै पनि राम्रो भएको होइन र हामीले प्रयोग गरेको प्रविधिको मात्रै कारणले गर्दा पनि राम्रो भएको होइन। त्यसो भए के कारणले राम्रो भएको हो त भनेर अमेरिकी राष्ट्रपति सोध्नुहुन्छ र दक्षिण कोरियाको राष्ट्रपति भन्नुहुन्छ, हाम्रो विद्यालयहरूमा प्रत्येक 1 हप्तामा अभिभावकहरू विद्यालयमा आउनुहुन्छ, आफ्ना विद्यार्थीहरूसँगै बस्नुहुन्छ र विद्यार्थीहरूसँगै भोलुन्टियरली काम गर्नुहुन्छ र केही नभ्याउने अभिभावकहरू कम्तीमा पनि महिनामा 1 पटक विद्यालयमा आएर आफ्ना विद्यार्थीले के गरिरहेका छन् भनेर सोधखोज गर्नुहुन्छ र विद्यार्थी सँगसँगै विद्यार्थीले गर्ने क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ। तसर्थ दक्षिण कोरियाको आजको शिक्षा यति राम्रो हुनुमा सबैभन्दा ठुलो भूमिका अभिभावकहरूको छ भनेर उहाँले उत्तर दिनुहुन्छ। मैले यसैसँग जोडिएको एउटा सानो कथा तपाईहरुलाई जोड्दै थिएँ र यी पनि केही कथाका टुक्राहरू जस्तै तपाईलाई लागेका हुन सक्छन्। एकजना नर्सरीमा पढ्ने बच्चालाई लिएर त्यो बच्चाको मम्मी कतैतिर यात्रा गर्दै हुनुहुन्छ, यो सार्वजनिक यातायातमा। अनि सार्वजनिक यातायातमा खचाखच भिड हुन्छ र सार्वजनिक यातायातमा महिलाको लागि भनेर छुट्याएको सिटमा त्यो आमा बस्नुहुन्छ, बच्चाको आमा बस्नुहुन्छ र बच्चा पनि काखमा बसिरहेका हुन्छन् र केही मानिसहरू उभिरहेका हुन्छन्
अलिक युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू, विभिन्न विद्यालयमा पढाउने शिक्षकहरू, विभिन्न सङ्घ संस्थामा काम गर्ने जागिरदारहरू या सानो व्यवसाय गर्ने व्यवसायीहरू, विभिन्न मानिसहरू सार्वजनिक यातायातमा हुन्छन् र त्यो बच्चाको आमाले झोलाबाट एउटा किताब झिकेर लिनुहुन्छ र बच्चा पनि यताउता चकचक गर्छ अनि आमाले एउटा सानो किताब झिकेर दिनुहुन्छ अनि बच्चा पनि किताब हेर्न थाल्छ। त्यो पिक्चोरियल बुक हुन्छ, अर्थात् तस्बिर सहितको एउटा पुस्तक हुन्छ। अनि आमा पनि किताब पल्टाइरहनुहुन्छ, त्यो बच्चा पनि काखमा बसेर किताब पल्टाइरहन्छ। अनि त्यो सँगै बस्नुभएको एकजना बुजुर्गले नजिक गएर अलिक निहालेर हेर्ने प्रयास गर्नुहुन्छ। हेर्दाखेरि के देख्नुहुन्छ भने बच्चाको किताब चाहिँ सुल्टो देख्नुभयो, तर आमाको किताब चाहिँ उल्टो देख्नुभयो र उहाँले केही पनि भन्नुहुन्न। तर यही कुरा लिएर बुजुर्गले गएर आफ्ना विद्यार्थीहरूलाई उहाँले भन्नुहुन्छ, अभिभावकको भूमिका आज मैले शिक्षामा कस्तो हुन्छ भन्ने कुरा सार्वजनिक यातायातमा देखेँ। त्यो नर्सरीमा पढ्ने सानो बच्चाले पनि आमाले जे गर्नुभयो त्यही गर्दो रहेछ, तसर्थ अभिभावकले जे गर्नुहुन्छ विद्यार्थीहरूले त्यही कुरा अनुसरण गर्छन्। अनुसरण गर्ने पनि ज्ञान लिने अर्को एउटा तरिका हो। तसर्थ यसको मोरल चाहिँ के हो भने आमा अनपढ भएर उल्टो किताब लिनुभयो भन्ने कुरासँग हामी जोडिन खोजेको होइन। त्यसमा भएको सकारात्मक उत्प्रेरणा दिने सकारात्मक सोच भनेको के हो भने त्यो आमाले आफ्नो बच्चालाई पनि किताब पढ्ने बनाउनको लागि आफूले पनि किताब लिनुभयो, जबकि उहाँ पढ्न जान्नुहुन्न र सुल्टो र उल्टो भन्ने पनि उहाँलाई थाहा छैन। तर उहाँले बच्चालाई किताब समाउने बानी अगाडि बसालिदिनको लागि किताब आफूले पहिला समाउनु भयो र आफ्नो मम्मीले समाएकै कुरा बच्चाले पनि खोजेपछि बच्चालाई किताब दिनु। तसर्थ अब अभिभावकज्यूहरू तपाईँ हामीले के गर्ने त आफ्नो बालबच्चाको लागि? हेर्नुहोस् त, तपाईँ हामीले 10 कक्षामा पढिन्जेलसम्म कम्तीमा पनि 10 वर्ष मेहनत गरिसकेका छौँ। अझ तपाईँ हामीले उनीहरूलाई त्योभन्दा सानो कक्षामा पनि हामीले हेरविचारको लागि विद्यालयमा पठाएका हुन्छौँ। अहिले शिशु कक्षा भनेर सामुदायिक विद्यालयहरूमा पनि सञ्चालन भइरहेका छन्। हामीले उनीहरूलाई कम्तीमा पनि 5 वर्षदेखि विद्यालय पठाइरहेका छौँ र उनीहरू अहिले करिब करिब 14 वर्ष या 15 वर्षका भइसके। सोच्नुहोस् त, 14 वर्ष या 15 वर्ष तपाईँ हामीले उनीहरूको शिक्षाको लागि एक प्रकारको धेरै ठुलो लगानी गरिसकेका छौँ। अब त्यो लगानीको प्रतिफल आउने बेला हो। जसरी पटक पटक असफल भएर सफलताका कथाहरू बुनिया जस्तै अब पटक पटक तपाईले आफ्ना नानीहरूलाई वातावरण दिन सक्नुभयो कि भएन, तपाईका नानीहरूले त्यस्तै नतिजा प्राप्त गर्न सके कि सकेनन्, अब यी सबै कुराहरूलाई पर्दा पछाडि छोडेर अब राम्रो सफलताको कथा बुन्नु छ र त्यो राम्रो सफलताको कथा तपाईँ हाम्रो सामु आउने बेला हो यो। तसर्थ अब हामी के गरौँ? राम्रो वातावरण निर्माण गरौँ। त्यो राम्रो वातावरण भनेको अघि हामीले भनेको जस्तै धेरै हल्लाखल्ला नहुने, तपाईँ हामीले टिभी हेर्ने र बालबच्चालाई पढ भन्ने मिल्यो त? मिलेन। तपाईँ हामीले नर्सरीको बच्चालाई जस्तै किताब हातमा लिएर बस्न सकेनौँ भने पनि तपाईँ हामी आफ्ना नानीहरूले राति 11 बजेसम्म पढेका छन् भने उनकै छेउमा गएर हामी उनीहरूले पढेको कुराहरूमा हामी साथ दिन सक्छौँ। बिहान उनीहरू सँगसँगै हामी उठ्न सक्छौँ। घरमा हुने हो हल्लालाई हामी प्रतिबन्ध गर्न सक्छौँ अथवा हो हल्लालाई बन्देज लगाउन सक्छौँ, हो हल्ला नगर्न सक्छौँ। र तपाईँ हामी अब यो बेलामा आफ्ना बालबच्चासँग सन्तुलित व्यवहार प्रदर्शन गरौँ। कुनै बेलामा रुखो स्वरमा बोल्ने, असाध्यै चर्किएर या झर्किएर बोल्ने कामहरूलाई हामी सकेसम्म बन्द गर्ने प्रयास गरौँ र यो गर्दै नगरौँ। र यो बेला भनेको आफ्ना बाबु नानीहरूको स्वास्थ्यको विषयमा विशेष हेरविचार गर्नुपर्ने समय हो। अहिले त झन् कोभिड-19 को कारणले गर्दाखेरि तपाईँ आफू, तपाईँ आफ्ना बालबच्चा र आफ्नो परिवारको असाध्यै ठुलो स्वास्थ्यको ख्याल गर्नुपर्ने बेला छ। तसर्थ म तपाईहरू सबैजनालाई स्वस्थ रहनुहुन पनि अनुरोध गर्न चाहन्छु र सरकारले प्रयोग गरेको लकडाउनका नियमहरूलाई पूर्णतः पालना गर्नुहुन पनि व्यक्तिगत रूपमा पनि म अनुरोध गर्न चाहन्छु। र आफ्ना बाबु नानीहरूलाई कुनै तपाईँ मिसनमा पुर्याउँदै हुनुहुन्छ भने आवश्यक सामग्रीहरूको व्यवस्थापन गरिदिने जिम्मा पनि तपाईँ हामी अभिभावककै हो। र अब तपाईँ हामीले गरेको लगानीको प्रतिफल सफलताको रूपमा तपाईँ हाम्रो सामु आउनेछ।
र यो कोभिड-19 को पेन्डेमिकको बेलामा यसरी भर्चुअली यानि कि इन्टरनेटको माध्यमबाट र फेसबुक लाइभबाट तपाईहरू सामु आउनु पाएकोमा म आफूलाई असाध्यै भाग्यमानी ठानेको छु र यो क्रममा सहयोग गर्नुहुने मालिका लिटिल स्टार युवा क्लब, सुबिन भान्जा र गणेश मालिका माध्यमिक विद्यालयको प्रधानाध्यापक, सहायक प्रज्यू रामकृष्ण भाइ र एनआरएन संस्था र निराजनजी, यहाँहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र मैले यति भन्दै आजको सेसनलाई म यही टुङ्ग्याउन चाहन्छु र यहाँहरूलाई अहिलेसम्म मलाई सुनिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले कोभिड-19बाट यहाँहरू बच्नुहोला, अरूलाई पनि बच्नको लागि सरसल्लाह र सुझाव दिनुहोला, तपाईँ हामी स्वस्थ रहन सकौँ, यो कामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। मामाजी धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद भन्छ। तपाईँले आज हाम्रो मालिका लिटिल स्टार युवा क्लबको पेजमा फेसबुक पेजमा आएको प्रश्नहरूको जवाफ यति धेरै कथाहरूबाट दिनुभयो जस्तो लाग्यो मलाई। हामीले एकदमै मिठो कथा सुन्न पायौँ, कृषकको कथा सुन्न पायौँ, अनि विद्यार्थीको कथा सुन्न पायौँ, दुईजना साथीको कथा सुन्न पायौँ, अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको कथा पढ्न पायौँ, थोमस अल्वा एडिसन जस्ता प्रसिद्ध वैज्ञानिक जसको कारणले गर्दा हामी अहिले यसरी जोडिरहेका छौँ, उहाँको बारेमा सुन्न पायौँ। त्यस्तै गरी गोर्खाको अमरज्योति विद्यालयका बेलायती शिक्षक थोमसको बारेमा पनि जान्न पायौँ, दक्षिण कोरियाको शिक्षाको बारेमा पनि जान्न पायौँ र आमाको कथा विशेष गरी म लास्ट अन्तिममा आएर एकदमै अभिभावकज्यूहरूको लागि एकदमै राम्रो कथा जस्तो लाग्यो मलाई। अभिभावकज्यूहरूले पक्कै पनि यो कथा सुनेर अब आफ्नो विद्यार्थीहरूलाई कसरी अगाडि आफ्नो छोराछोरीहरूलाई कसरी शिक्षामा सपोर्ट गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो होला भन्ने कुरा एकदमै यो कथाबाट एकदमै धेरै प्रभावित भएको छु। म आफै पनि अभिभावकज्यूहरूलाई यो कथा एकदमै एकचोटि जसरी पनि सुन्नु होला भन्न चाहन्छु। हजुरलाई एकदम धेरै धेरै धन्यवाद मामाजी। हामीले यति धेरै कथाहरू मार्फत यो फेसबुकमा आएको क्वेसनहरू मैले तपाईँलाई प्रस्तुत गरेँ, त्यही क्वेसन अनुसार तपाईँले यसरी हामीलाई यो प्रस्तुत गरिदिनु भयो कथा मार्फत, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग अहिले फेसबुकमा लाइभमा हेरिरहनु सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले धेरैजनाले कमेन्ट गर्नुभएको छ, उहाँहरू सबैजना धेरै धेरै धन्यवाद। अहिले चाहिँ गाउँमा लाइन गएको भन्ने खबर आयो मलाई भर्खरै, राजकुमार सरले फोन गर्नु। हामी चाहिँ लाइन गयो, हामीले चाहिँ आज अब पुरा सुन्न पाएनौँ, यो चाहिँ भोलि एकचोटि रेकर्डेड हेर्नु पर्ला भनेर भन्नुभएको छ। त्यसैले अब हामी अब कार्यक्रम राजकुमार सर अनि चन्द्र सर अनि वासुदेव पटेल सर हुनुहुन्थ्यो हामीसँग लाइनमा, उहाँहरू चाहिँ अहिले लाइन गएको खबर भन्ने खबर आएको भएर उहाँहरू चाहिँ सायद लाइनमा हुनुहुन्न होला जस्तो लागिरहेछ मलाई। यदि हुनुहुन्छ भने चाहिँ प्लिज यहाँ जय मामसँग केही क्वेसन राख्न सक्नुहुन्छ? सुबिन सरहरू हुनुहुन्छ, अनलाइन हुनुहुन्छ? अनलाइन हुनुहुन्छ? हामी छौँ, सुनिरहेछौँ। मैले सरी सर, म तपाईँ हुनुहुन्न कि भनेर। सर तपाईँसँग केही क्वेसन छ कि सर हाम्रो मामासँग? तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम, अनि मामासँग केही क्वेसन हुनुहुन्छ कि सोध्नुहोस् न। मैले चाहिँ सबभन्दा पहिला रविन्द्र सरलाई धन्यवाद दिन चाहेँ है। उहाँले चाहिँ धेरै कुराहरू, धेरै पक्ष, राम्रो मिठो कथाको रूपमा चाहिँ धेरै पक्षहरू चाहिँ उजागर गरिदिनु भयो, त्यसमा म एकदम आभारी छु। जसमा केही पढाउनु पर्छ र हामी पढ्नुपर्छ भन्ने विद्यार्थीहरूलाई जुन अहिले चाहिँ फेसबुकमा फेसबुकमा चाहिँ फेक मेसेज दिएर बच्चाहरूलाई पढ्ने एउटा चाहिँ जुन एउटा पढ्ने वातावरण थियो त्यो बिगारिरहेका थिए। र मैले के भेटाएँ भने यसरी यस्ता कुराहरू बच्चाहरूले सुन्न पाएको भए, बेला सुन्न पाएको भए, ती अहिले पढ्न छाडेर हल्लिएर बसेको विद्यार्थी भाइनीहरू अथवा जुन अहिले एससी परीक्षामा उनीहरूको पेसिमिस्टिक भइरहन्, उनीहरू अप्टिमिस्टिक भइरहेको छैनन् र आशावादी भएको छैनन् कि उनीहरू जाँच हुन्छ हुँदैन, धेरै जसो चाहिँ जाँच हुँदैन भन्ने सन्देश दिएका छन् होइन। र यी भाइ बहिनीहरूलाई यसले खुराक दिएकै छ। र अर्को कुरो मलाई के लाग्यो भने एउटा राम्रो कथा थियो जागिरे मित्रहरूको, जहाँ जागिर खोज्ने होइन जागिर खुवाउने मानसिकता हुनुपर्छ भन्ने एउटा सन्देश दिएको थियो। र अहिलेको आवश्यकता पनि यही हो, जागिर खाने अर्कोको ठाउँमा जागिर खोज्दै हिँड्नुभन्दा जागिर सिर्जना गर्ने म्यान पावरको आवश्यकता छ। यसले राम्रो चाहिँ सन्देश दिएको छ। र विद्यार्थी भाइ बहिनीहरूलाई सेल्फ मोटिभेटेड गर्नको लागि बिहान आफै उठ्नुपर्छ, अर्काले उठ भनेर होइन, उनीहरू आफै डाइनामिक हुनु पर्यो भन्ने एउटा जुन एउटा सन्देश छ,
किनकि मानिसले अरूलाई ढाट्न सक्छ तर आफूले ढाट्न सक्दैन। ऊ बिहान उठ्छ उठ्दैन अर्काले पढ भन्नुपर्छ कि ऊ आफै पढिरहेको छ, त्यो बालबच्चालाई पक्कै पनि मनमा लागिरहेको छ। यसै गरी अहिले एसई को बेलामा पुराना प्रश्नपत्रहरू जुन कि टप एराउन्ड 4 ग्रेड ल्याउने बच्चाहरूबाट प्राप्त एउटा सन्देश थियो, जुन विद्यार्थी भाइ बहिनीहरूसँग अहिले क्वेसन सेटहरू छन्। तिनबाट उनीहरूले कुनै टिचरले गर भनेर भन्दा पनि उनीहरूले स्वयं आफैले ती पुराना क्वेसनहरू हल गर्न सके। यदि तिनीहरूले सरले भनेको कुरो सन्देश बुझे र सरले आज यो एउटा चाहिँ 7 प्रोभिजनको क्वेसन हल गरा अथवा सेट 3 हल गरा भन्नु भन्दा पनि उनीहरूले 1 2 सेट 1 सेट 2 सेट 3 आफै गर्दै जाने र आफैले बिजी राख्न सक्यो भने ती पक्कै पनि सफलतातिर पुग्ने छन्, जुन सन्देश अत्यन्तै राम्रो थियो र यस एससी बच्चाहरूको लागि। र विशेष गरेर चाहिँ हाम्रो ग्रामीण इलाकामा हाम्रो अभिभावकजीहरू हुनुहुन्छ, बच्चालाई पढ भन्ने, आफू फेसबुक चलाउने, आफू टिभीमा बस्ने, सिरियल हेर्ने, हाँस्ने, रमाउने गर्नुहुन्छ, जहाँ कि बच्चा के गरेको छ भन्ने कुरो अलि सोचिरहनु भएको छैन। उहाँले कति मिठो छ भन्नुभएको छ, उहाँले कति राम्रो कुरो भन्नुभएको छ, कति लगानी भएको छ। अहिले क्लास 10 मा आइपुग्दा ती बच्चाको लगानीलाई चाहिँ हेरिदिनु होला। हुन त सबै अभिभावकले त्यसो भन्न सकिँदैन, केही अभिभावक त सचेत हुनुहुन्छ, उहाँहरूलाई हामी सबै अभिभावकलाई एउटै तुलनामा राख्न त मिल्दैन नै। जे होस्, हामीलाई केही अभिभावकजीहरूले पनि सन्देश दिएको छ र एउटा कमजोरीबाट, पहिलो एउटा कथा थियो कमजोरीबाट, त्यो कमजोरीलाई हामीले कमजोरीको रूपमा नलिएर त्यसलाई बलमा प्रयोग गर्नुपर्छ भन्ने एउटा घैँटाको कथा थियो। त्यो अत्यन्तै मलाई मन पर्यो र यस्तै कुराहरू जुन कार्यक्रम एउटा कथाको रूपमा प्रस्तुत गर्नुभयो, म धेरै प्रभावित भएको छु उहाँप्रति। म पुनः धन्यवाद दिन चाहन्छु। र यसै गरी सुबिनजीले पनि यी कार्यक्रमहरू राख्दै गर्दा मलाई के लाग्छ भने हामी कुनै एउटा मिसन नभएको मान्छे, जो मान्छेसँग मिसन छैन, कुनै एउटा लक्ष्य छैन, उद्देश्य छैन र यी दिनहरूलाई सहज रूपमा लिएर दिन बिताइरहेको छ भने म उनीहरूलाई के लाग्छ भने यो दिन काट्ने काल पर्खने समूहतिर चाहिँ म बुझ्छु त्यस्ता व्यक्तिहरू जसको लक्ष्य छ, जसले म केही गर्छु भन्ने उद्देश्य राखेर चाहिँ हिँडेको छ। आखिर समाजमा चाहिने व्यक्तिहरू तिनी हुन् र उनीहरूले केही गर्न सक्छन्। त्यसकारणले गर्दा दिन काट्ने काल पर्खने समूह भन्दा पनि राष्ट्रको लागि म केही कन्ट्रिब्युट गर्न सक्छु र बच्चाहरूले पनि लक्ष्य लिएर कुनै अगाडि बढुन्, अभिभावकजीहरूले पनि यसमा लागुन् भन्ने एउटा सन्देश पनि दिन चाहन्छु र पुनः म धन्यवाद दिन चाहन्छु है यसलाई, यो कार्यक्रमलाई। हस्, धन्यवाद। वास्तव पटेल सर। हजुर, मेरो आवाज सुन्नुभएको छ? सुनेछु सर। तपाईँ केही छ आजको कार्यक्रममा तपाईलाई? अच्छा, अब सायद उहाँको पनि कार्यक्रम हैन, समय धेरै गइसकेको छ। सम्पूर्ण सबै महानुभावहरुमा मेरो नमन गर्दछु र सम्पूर्ण त्यो जति पनि कथाहरू सुनियो एउटा सारांश, एउटा सामान्य तरिकाले बुझ्न सक्ने तरिकाले उहाँ जेबी सरले जुन कुरा भन्नुभएको छ त्यो एउटा ग्रामीण क्षेत्रमा रहेका सम्पूर्ण विद्यार्थीहरूले भर्चुअली सुन्न पाएको भए अझ धेरै राम्रो हुन्थ्यो। यो हामी सीमित मात्रा मान्छेहरूले सुनियो, अब विद्यार्थीहरूलाई सबैलाई सुनाउन पाएदेखि त्यो एउटा टेक्निकल्ली पनि सुनाउन पाएको भए सबै एकदम राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो। अब अर्को पनि कार्यक्रम होला, मैले यसमा धेरै बोलिनँ। यसमा जोड गर्दै जाँदाखेरि अब अहिलेको यो जति पनि कथाहरू छन् यसलाई विद्यार्थीहरूलाई सुनाउने अथवा उनीहरूलाई पनि त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने एउटा सारांश जुन आएको थियो त्यो एकदम राम्रो छ। उहाँलाई फेरि म धन्यवाद दिन चाहन्छु। हजुर, मेरो अहिले कुरो यति नै राखौँ होला। धन्यवाद। फेरि हामी फेरि सर सल्लाह गरौँ होला। आज अलि धेरै टाइम भइसक्यो हाम्रो। राजकुमार सर चाहिँ गइसक्नु भयो जस्तो लाग्यो मलाई। उहाँ चाहिँ गइसक्नु भयो। राजकुमार सर चाहिँ अघि मलाई फोन गर्नुभएको थियो, लाइन छैन भनेर। अब आजको लागि अलिक टाइम पनि धेरै भइसक्यो, त्यही भएर आजलाई यति नै गरौँ होला। मालिक एलिटी स्टडी क्लबले शिक्षा र स्वास्थ्यलाई अलिकति अगाडि बढाउने क्रममा र यो
कोभिड-19 को पेन्डेमिकले गर्दाखेरि असर परेका एससी का विद्यार्थीहरूलाई विशेष गरी टार्गेट गरेर राखिएको आजको कार्यक्रम यो पहिलो श्रृङ्खला रामकृष्ण परियारजीले आउनुभएको छ। उहाँको कार्यक्रम एकदमै राम्रो भएको, एकदमै मिठो राम्रो कमेन्टहरू आइरहेको छ। यस्तो कार्यक्रम अझै अगाडि सकेसम्म 3 दिनै लानु पाए हुन्थ्यो भन्ने यस्तो कार्यक्रम गराउनु भएको छ। अब हेरौँ हामी कतिको सक्छौँ, कतिको सक्सेस हुन्छौँ, किनभने सबैजना व्यस्त हुनुहुन्छ। हामीले सबैजनालाई समय दिने कोसिस पनि गरेको छौँ, तर सबैजनालाई टाइम मिलाउन गाह्रो भइरहेको छ। यसरी लाइभमा जानलाई सहयोग गर्नुहुने हाम्रो निरञ्जन पराजुलीज्यूलाई पनि धेरै धन्यवाद गर्छु। रामकृष्ण परियार मार्फत यो सक्सेस भएको छ। उहाँमार्फत चाहिँ हामी निरञ्जन पराजुलीसँग जोडिएर यसरी फेसबुकको लाइभ जान पाएका छौँ। पहिलो कार्यक्रम पहिलो श्रृङ्खला आइटी सम्बन्धीको थियो रामकृष्ण परियारजीसँग। उहाँले उहाँसँग पनि एकदमै राम्रो काम भएको छ। आजको श्रृङ्खला जेबी मामासँग भएको छ। आज आशा गर्छौँ सबैजनालाई भएला, सबैजनाले गर्नुभएको क्वेसनहरू सबैजना समेट्न सक्यो सकेनौँ, नसकेको क्वेसनहरू फेरि अर्को श्रृङ्खलामा जोड्नेछौँ। फेरि पनि तपाईँहरूलाई क्वेसनहरू छ भने अझै पनि हामीलाई पठाउन अनुरोध गर्दछु र कसलाई हामी यो कार्यक्रममा जोड्न सक्छौँ भनेर तपाईँहरूले पनि हामीलाई सल्लाह दिनुभयो भने हामीलाई अझै सजिलो हुन्थ्यो। र यसको लागि रामकृष्ण तिमी पनि अलिकति केही भनिदेऊ र दिपक जोड्न चाहिँ रामकृष्ण। सर्व सबैलाई नमस्कार। आजको प्रोग्राम अत्यन्तै राम्रो, एकदमै ज्ञानवर्धक र मैले त यो एससी विद्यार्थी भन्दाखेरि पनि ओभरअलमा सबैजना विद्यार्थीहरूको लागि एकदमै मार्गदर्शनको रूपमा चाहिँ हाम्रो जेबी सरले चाहिँ जुन एउटा उत्प्रेरणा दिनुभएको छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू हामी वरिपरि नै घुमिरहेका छन् र हामीले हाम्रो आफ्नै क्यापेबिलिटीलाई, हाम्रो आफ्नो क्षमतालाई र हाम्रो जुन इच्छा शक्तिलाई चाहिँ हामीले नै निष्क्रिय बनाएर चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ रङ ट्र्याकमा गइरहेका हुन सक्छौँ भनेर सरले जस्तो राम्रो खालको एउटा इक्जाम्पल दिनुभयो, कथाको रूपमा चाहिँ भन्नुभयो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जेबी सरलाई। वास्तवमा भन्नुपर्दाखेरि उहाँ आफै एउटा कथा नै हो कि, जेबी सरको नै एउटा कथा हो जुन चाहिँ विद्यार्थीहरूको लागि र इभन जो पनि केही सिक्छु भन्ने खालका चाहिँ जेबी हमाल पनि हुनुहुन्छ होइन। र गणेश मालिकाका विद्यार्थी भाइ बहिनीहरू लगायत जो जतिले चाहिँ यो फेसबुक लाइभ सुनेर बसिरहनु भएको छ, एटलिस्ट उहाँले भनेको कुराहरूमा एटलिस्ट 75% कुराहरू मात्रै मनन गर्नुभयो भने तपाईँको लाइफ कहाँबाट कहाँ चेन्ज हुन्छ भन्ने चाहिँ मैले भन्दै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुबिनलाई पनि धेरै धेरै धन्यवाद र सरहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो जेबी सरलाई पनि मेरो स्पेसली धन्यवाद र हाम्रो निराजनजी जुन एनआरएन नेपाली सर्च एन्ड एजुकेसन नेटवर्कमा हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुबिन धेरै धेरै धन्यवाद। हाम्रो निरञ्जन सर अगाडि यहाँ आउनुहुन्छ होला, उहाँ पनि केही भन्नुहुन्छ कि सायद, यदि हुनुहुन्छ भने। धन्यवाद सर। हाम्रो जेबी सरको मैले पुरै जस्तो कथा सुनि एकदमै रमाइलो लाग्यो। बच्चा बालापनमा फर्के महसुस भयो मलाई। एकदमै रोचक छ सर। अब यो एकदम प्रेरणादायी छ विद्यार्थीहरूको लागि, यो कथा एकदम रोचक छ। मैले मेरो यता फेसबुकमा हाम्रो महावीर पुन सरको यो ग्रुप पेजमा पनि मैले होस्ट गरेको थिएँ अहिले यो हजुरको भिडियो, धेरैजनाले हेर्नुभएको थियो। हजुर एकदम रोचक लाग्यो सर। यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा पनि जारी राख्नु होला। राम सरलाई म एकदम आग्रह गर्छु। यसको लागि एनरेनले सधैँ सघाउन तयार छ, एनरेनले यस्तो कार्यक्रमहरूको लागि। हजुर तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ नभएको भए सायद यसरी फेसबुकमा डाइरेक्ट लाइभ जान हामीलाई गाह्रो हुन्थ्यो। त्यही भएर तपाईँलाई हामी सबैको तर्फबाट, हाम्रो ठाउँकै तर्फबाट तपाईँलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु सर। हुन्छ सर, हुन्छ। अन्त्यमा मामा चाहिँ अब हजुरले अलिकति कन्क्लुजन गरिदिनु, त्यसपछि आजको कार्यक्रम हामी सायद अब गरौँ होला, होइन राम? ल, यहाँहरू सबैलाई अब अहिलेसम्म हामी सुन्यौँ, यहाँहरूले मलाई सुनिदिनु भयो। अझ निराजले चाहिँ उता अर्को महावीर पुन सरकोमा पनि फेसबुक लाइभ गर्नुभएको रहेछ। मैले आज नेपालीको स्टोरीहरू अलिकति बायस होला कि भनेर आज मैले कभर गरेको छैन। अर्को श्रृङ्खलाहरूमा हामी नेपाली स्टोरीहरूलाई पनि कभर गर्ने प्रयास गर्छौँ, पक्कै गर्नेछौँ। र यहाँलाई विशेष धन्यवाद। सुबिन भान्जा, मालिका लिटिल स्टार क्लब, अनि रामकृष्ण भाइ, हेड सर, सहायक हेड सर, वासुदेव सर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र स्टे सेफ, स्टे होम भन्न चाहन्छु। र हेभ अ गुड नाइट। सबैलाई धेरै धेरै नमस्कार फेरि पनि। धन्यवाद।
धन्यवाद मामा। आजको सेसन एकदमै राम्रो भयो। म यहाँनिर अलिकति हामीलाई लाइभमा कमेन्ट गर्नुहुने सबैजनाको नाम लिन चाहेँ। गैरघर खिम थानसिंह, बलमान सिंह गुरुङ मामा हुनुहुन्छ, सुभाष दुरा दाई, ध्रुव भण्डारी भाइ, रामकृष्ण परियार साथी, बालकृष्ण हमाल मामा हुनुहुन्छ, ध्रुव भण्डारी भाइ, अशोक थापा, कल्याण थापा, मालिका भण्डारी बहिनी, रामकृष्ण भण्डारी, महेन्द्र हाम्रो म त मिज्जु भन्छु उहाँलाई। अनि मामाले फेरि लास्टमा एकदमै राम्रो कथा भन्नुभयो, धेरै धेरै धन्यवाद भन्नु छ। र सबैजना लाइभमा हेरिरहनु भएका सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र भोलि आज जसले लाइभ हेर्न भ्याउनु भएन र भोलि बाँकी लाइभ यसलाई रेकर्डेड भर्सनमा हेर्नु भने पनि सबैजनालाई विशेष धन्यवाद दिँदै फेरि हामी अर्को श्रृङ्खलामा जोडिन्छौँ भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद। स्टे सेफ, स्टे होम।